नेपाल रेड क्रस सोसाइटी बेलैया उपशाखाका कार्य समिति सदस्य देवी न्यौपाने सबैमा जय रेड क्रसको न्यानो अभिवादन अर्पण गर्दै कार्यक्रमलाई अगाडि बढाउँदैछु। आसन ग्रहणबाट सदस्य मञ्जु शर्माज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सोह्र महोत्सव कार्यक्रमका सभापति श्री प्रेमलाल उदासज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। संसदका सदस्य माननीय प्रमोद यादवज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल रेड क्रस सोसाइटीका केन्द्रीय सदस्य श्री प्राचार्य सुदर्शन प्रसाद नेपालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल रेड क्रस सोसाइटी प्रदेश नम्बर 5 का महासचिव श्री कृष्ण पङ्गेनीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आतिथ्य बेलैया उपशाखाका सभापति तथा जिल्ला कार्य समितिका सदस्य श्री सुशील गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सल्लाहकार कार्यपत्र प्रस्तोता श्री विमल बहादुर साक्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब म जिल्ला कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू सल्लाहकारज्यूहरूको आसन ग्रहणतर्फ गइरहेकी छु। जिल्ला उपसभापति श्री दीपक छेत्री न्यौपानेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मोहम्मद खाँज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जिल्ला कोषाध्यक्ष श्री रूपमा हिराचन्दज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जिल्ला कार्य समितिका उपसभापति श्री मित्रलाल न्यौपानेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शहीद शेखज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जिल्ला सदस्य श्री रामचन्द्र उपाध्यायज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जिल्ला सदस्य श्री दलबहादुर थापाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जिल्ला सदस्य श्री बेनबहादुर पौडेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जिल्ला सदस्य श्री अर्जुन राज उपाध्यायज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जिल्ला सदस्य श्री दिपेश पन्थीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जिल्ला सदस्य श्री महेन्द्र कुमार श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जिल्ला सदस्य श्री सावित्री सोमेरेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउँदै अब हामी राष्ट्रिय गानतर्फ गइरहेका छौँ। सोको सम्मान गरिदिनु हुन सम्पूर्णमा अनुरोध गर्दछु। सार्वभौमै फैलिएको मेची महाकाली
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली सर्वभौमै फैलिएको मेची महाकाली कोटी सम्पदाको आचल वीरहरूका रगतले स्वतन्त्र र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। मानवता, निष्पक्षता, तटस्थता, स्वाधीनता, स्वयं सेवा, एकता, विश्व संयोजक मन्जु शर्माज्यूलाई अनुरोध गर्दछु। मानवताको रक्षाको निम्ति तत्पर नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा रूपन्देहीको स्वर्ण महोत्सवको अवसरमा आयोजित हिजो आज र भोलि विषयगत अन्तरसंवाद कार्यक्रमलाई नेपाल रेडक्रस सोसाइटी बेलिया उपशाखाद्वारा आतिथ्यता गर्न अवसर प्रदान गर्नुभएकोमा जिल्ला शाखालाई धन्यवाद ज्ञापन गर्दै आजको यस अन्तर संवाद कार्यक्रमका अध्यक्ष प्रेमलाल उदासज्यू, संघीय सदनका सांसद माननीय प्रमोद यादवज्यू र आतिथ्यता प्रदान गरिरहनुभएका नेपाल रेडक्रस सोसाइटी बेलैया उपशाखाका सभापति सुशील गुरुङज्यू, मञ्चमा आसीन जिल्ला रेडक्रस शाखाका विभिन्न तहमा आसीन व्यक्तित्वज्यूहरू, विभिन्न उपशाखा सभापतिज्यूहरू, रेडक्रसका मित्रहरू, पत्रकार साथीहरू, विभिन्न संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू सबैमा जय रेडक्रसको न्यानो अभिवादन टटाउँदै आजको यस अन्तर्क्रिया संवाद कार्यक्रममा सभापतिज्यू, प्रमुख अतिथिज्यू सहित सम्पूर्ण उपस्थितिलाई हृदयदेखि स्वागत गर्दै म कार्यक्रम संयोजक बेलैया उपशाखाका आजीवन सदस्य मञ्जु शर्मा रेग्मी यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय रेडक्रस। उद्घाटनतर्फ गइरहेका छौँ। हेनरी ड्युनाको फोटोमा माल्यार्पण गरी समुद्घाटन गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई हेनरी ड्युनाको फोटोमा माल्यार्पण सहित पानसमा दीप प्रज्वलित गरी समुद्घाटन गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। हुनुभएका विभिन्न उपशाखाका सभापति र पदाधिकारी एवं सदस्यगण, आमन्त्रित महानुभावज्यूहरू, रेडक्रस जिल्ला रेडक्रसका कर्मचारी वर्ग र उपस्थित महानुभावहरू, यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन टक्राउन चाहन्छु। र हामी अहिले नेपाल रेडक्रस सोसाइटी रूपन्देही जिल्ला शाखा भनौँ या संक्षेपमा भन्नुपर्दा रूपन्देही रेडक्रसको स्वर्ण जयन्ती मनाउने सिलसिलामा विभिन्न कार्यक्रमहरू निर्धारण गरिएका छन्। केही कार्यक्रमहरू सम्पन्न भइसकेका छन् र आज हामी एउटा अन्तर्संवाद कार्यक्रम यहाँ गर्न गइरहेको छौँ र त्यसमा केही कुराहरू प्रस्तुत गर्ने, खास गरी रूपन्देही रेडक्रसको बारेमा केही कुराहरू प्रस्तुत गर्ने, हिजो के थियो र आज के छ र भोलि कस्तो हुनुपर्दछ भन्ने एउटा संक्षिप्त चर्चा म यहाँहरू समक्ष गर्न चाहन्छु। हुन त यहाँहरू स्वयं पनि रेडक्रस विज्ञ हुनुहुन्छ र यसो हेर्दाखेरि यहाँ फरक फरक कुराहरू देखिएको हुन सक्छ। जस्तै यहाँ हामी रेडक्रस रूपन्देही हिजो आज भोलि भनेका छौँ र उतापट्टि हामी
नेपाल रेड क्रस सोसाइटी रूपन्देही शाखा विगत, वर्तमान र भविष्य एक चर्चा भनिएको छ र म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भनेदेखि शीर्षक जुनसुकै भए तापनि त्यसमा यहाँहरूलाई कुन चाहिँ सजिलो लाग्छ यसो बोल्दा कुराकानी गर्दाखेरि त्यसलाई त्यही ढङ्गले लिइदिनु हुनको लागि म विशेष रूपले आग्रह गर्न चाहन्छु। हिजो आज पृष्ठभूमि हामीले चाहिँ नि अब रेड क्रस रूपन्देही भनौँ वा रूपन्देही रेड क्रस भनौँ, हिजो आज भोलि या विगत, वर्तमान र भविष्य जुनसुकै भने पनि यसलाई चाहिँ हामीहरूले यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि हाम्रो पृष्ठभूमि के हो त भन्ने कुरा जान्नु जरुरी छ। हुन त सबैले जान्नुभएको चाहिँ छ र म थोरै यहाँ चाहिँ म वाचन गर्न चाहन्छु र त्यसका शाखाहरूको बारेमा चर्चा गर्नुभन्दा पहिले अन्तर्राष्ट्रिय अर्थात् विश्व रेड क्रसको बारेमा जानकारी प्रासङ्गिक नै हुन्छ। रेड क्रस निष्पक्ष, तटस्थ र स्वाधीन ढङ्गले मानवताका लागि काम गर्ने एउटा विश्वव्यापी अभियान हो। जात जाति, भाषा भाषी, धर्म, वर्ण, लिङ्ग, राजनीति कुनै पनि किसिमको भेदभाव नगरी सबैका लागि विपदमा सहयोग गर्ने एउटा साझा संस्था हो रेड क्रस। लेखक सञ्जीव थापा, स्वर्ण जयन्ती स्मारिका, पेज नम्बर 1। र यो अलिकता यो पनि पढ्नुपर्छ जस्तो मलाई लागिरहेछ। एउटा व्यावसायिक अर्थात् व्यापारिक कार्यको सिलसिलामा हिँडेका स्विजरल्यान्डका व्यापारी जन हेनरी ड्युनालाई नेपोलियन तृतीयका सेनापति द बुफोले लेखेको चिठी सिफारिस पत्र अल्जेरियाका गभर्नर मार्शल द मैकमोहनले अस्वीकार गर्दै नेपोलियन तृतीयकै स्वीकृति चाहिन्छ भनेकोले हेनरी ड्युना नेपोलियन तृतीयसँग भेट्न प्रस्थान गरेका थिए। उनलाई कुनै व्यापारिक सिलसिलामा नै यो सिफारिस पत्र चाहिएको थियो र जुन सिफारिस पत्र उनले प्रस्तुत गरेका थिए त्यो अस्वीकृत भएको हुनाले उनी नेपोलियन तृतीयलाई नै भेट्न जाने जमर्को गरेका हुन्। यो ड्युना र उनको परिवेश भन्ने बद्री खनालको पुस्तकबाट लिएको हो। भ्रमणको सिलसिलामा 24 जुन 1859 मा इटलीको उत्तरमा पर्ने सल्फरेनो भन्ने ठाउँमा इटली, फ्रान्स र अस्ट्रिया बीच भीषण युद्ध भइरहेको थियो। इतिहासमा यो लडाईँ सल्फरेनेको लडाईँको नामले अंकित छ। उक्त लडाईँमा 6000 सैनिकको मृत्यु र 40,000 घाइते भएका थिए। तर लेखक बद्री खनालका अनुसार 40,000 जति मान्छे या त मरेछन् र बिना भेदभाव घाइतेहरूको सेवा र शुश्रूषामा लागे। वास्तवमा त्यसबेला उनी जुन पहिरनमा त्यहाँ गएका थिए त्यो अवस्था देखिसकेपछि उनी कुन उद्देश्यका लागि आफ्नो यात्रामा थिए त्यो सब उनले बिर्से। त्यहाँको जुन स्थिति देखे, घाइतेहरू आर्तनाद गरिरहेका, सैनिकहरू मरेका, त्यो देखेपछि उनी एकदम भाव विह्वल भए र उनी आफ्नो सबै काम कुरा छोडेर घाइतेहरूको सेवामा लागे र त्यहाँ उनले ठुलो निष्काम कर्म गरे। यही युद्धको वास्तविक घटनालाई लिएर उनले सन् 1862 मा अ मेमोरी अफ सल्फरेनोको स्मृति सम्झना नामक पुस्तक प्रकाशन गरे। हेनरीको तस्बिर त्यो हो। त्यसपछि त्यो पुस्तक पनि त्यहाँ चाहिँ देखा पर्नेछहरूलाई। अनि त्यसपछि यही पुस्तकको सकारात्मक परिणाम अनुसार सन् 1863 मा 4 जना सहयोगीहरू गुस्ताव मोइनियर, जनरल जी.एच. ड्युफो, डाक्टर लुई अपिया र डाक्टर थियोडोर मोनियर सित मिलेर घाइतेहरूको सहयोगका निम्ति अन्तर्राष्ट्रिय समिति इन्टरनेशनल कमिटी फर रिलिफ टु द वुन्डेड स्थापना गरे र पछि यही संगठन नै रेड क्रसको अन्तर्राष्ट्रिय समितिको रूपमा परिणत भयो। युद्ध हिंसा पुस्तक त्यही हो, अङ्ग्रेजी संस्करण है। यसमा चाहिँ फ्रान्सको पनि छ, त्यो मसँग उपलब्ध नभएको, यो चाहिँ छ
पुस्तक त्यही हो। यसैलाई चाहिँ नेपालीमा उल्था गरिएको पनि हामी बजारमा भेट्न पाउँछौँ। पछि यही सङ्गठन नै रेड क्रसको अन्तर्राष्ट्रिय समितिको रूपमा परिणत भयो। युद्ध, हिंसा र आपतकालमा पनि न्यूनतम मानवताले स्थान पाउनु पर्दछ भन्ने हेनरी ड्युनाको यो महान वाणी सबैका लागि निर्देशन गरिरहेको छ। रेड क्रसको अन्तर्राष्ट्रिय समिति भनेको आइसिआरसी अर्थात् यहाँ चाहिँ एक लाइन नै छुटेको छ है, त्यसले गर्दा यो म पढ्छु, यहाँहरूले त्यसलाई चाहिँ लिनु होला। इन्टरनेसनल कमिटी अफ द रेड क्रस हो। यो नामकरण सन् 1875 मा भएको हो। यही क्रममा सन् 1919 मई 5 तारिकमा रेड क्रस तथा रेड क्रिसेन्ट सोसाइटीहरूको महासङ्घ, यति त्यहाँ लाइन छुटेको छ। इन्टरनेसनल फेडरेसन अफ द रेड क्रस एन्ड रेड क्रिस्चियन सोसाइटिज भएको थियो। यो नामकरण सन् 1875 मा भएको थियो र यही क्रममा 1919 5 मईमा मैले भनिसकेको छु र यसलाई चाहिँ यो फेडरेसन पनि भन्ने चलन चाहिँ छ। र अब रेड क्रसको मूल मन्त्र आधारभूत 7 सिद्धान्तहरू मानवता, निष्पक्षता, तटस्थता, स्वाधीनता, स्वयंसेवा, एकता र विश्वव्यापकता आधारित रेड क्रस अभियान छिन्न नभइकन अनवरत मानवको सेवामा संलग्न रही आएको छ। रेड क्रसका यही आधारभूत सिद्धान्तहरू फन्डामेन्टल प्रिन्सिपल्स अफ द रेड क्रस को अनुमोदन सन् 1965 को अक्टोबरमा भियनामा सम्पन्न भएको 20औं अन्तर्राष्ट्रिय सम्मेलनले गरेको थियो। हामीहरूले नेपालको सन्दर्भमा कुराकानी गर्नुभन्दा अगाडि विश्व रेड क्रसको बारेमा यहाँले थोरै जानकारी राख्दा अत्यन्त राम्रो हुन्छ भन्ने हिसाबले यो पृष्ठभूमि तयार गरिएको हो। यो तटस्थ समितिलाई निम्न 3 वटा कार्यहरू अनिवार्य रूपले पूरा गर्ने अनिवार्य थियो। 3 वटा काम यसले गर्नु थियो, तर यही बीचमा यसले महासन्धिमा हस्ताक्षर अर्थात् भने त्यस बेलाको तत्कालीन सरकारले महासन्धिमा हस्ताक्षर गरिसकेको थियो। एउटा चाहिँ काम त्यही पुरा भइसकेको। त्यसपछि यहाँ 2 वटा कुरा मैले उल्लेख गरेको चाहिँ छु कि त्यसपछि अरू पनि यो 1977 मा 2 वटा अतिरिक्त सन्धिहरू र सन् 2005 मा तेस्रो अतिरिक्त सन्धि पनि छन्। त्यसमा भने नेपाल सरकारले अहिलेसम्म पनि हस्ताक्षर गरेको छैन, तर पहिलेको जुन गरेको छ त्यसबाट पनि राष्ट्रिय रेड क्रस स्थापना गर्न पाइन्छ भन्ने कुरा यहाँले जानकारी गराए। र त्यसपछि अब त्यो 3 वटा एडहक कमिटीले गर्नुपर्ने कुरा 3 वटा हो। त्यो त्यसमध्ये एक त्यस बेलाको है शिरपाजको सरकारलाई जेनेभा महासन्धिमा हस्ताक्षर गरी त्यसको जिम्मेवार अङ्ग बन्न अनुरोध गर्ने एउटा, त्यो त भइसकेको थियो। लिग अफ रेड क्रस सोसाइटिज हालको रेड क्रस तथा रेड क्रिसेन्ट सोसाइटिजहरूको महासङ्घबाट प्राप्त नमुना विधानमा आधारित 16औं विधान तयार गर्ने। यो पनि त्यस बेला हाम्रो चाहिँ विधान नेपाल रेड क्रस सोसाइटीको विधान भन्यो त्यो 2020 छ। अहिले धेरै संशोधन उसको भइसकेको चाहिँ छ, त्यस बेला नि बनेको हो। र तेस्रो काम भनेको रेड क्रसको साधारण सभा बोलाई स्थायी कार्यकारिणी गठन गर्ने। यो पनि त्यहाँ जाने एउटा सूचना छ। त्यो पहिलो रेड क्रस एडहक कमिटीले प्रकाशन गरेको त्यो सूचना हो। त्यो सूचनाको आधारमा अनि त्यहाँ कतिजना हो त्यसको त्यो पनि त्यहाँ छ। अनि कसले त्यस बेला चाहिँ त्यहाँ नोमिनेसन गर्ने भन्ने कुरा पनि मैले यहाँ नबोलिकन त्यहीबाट म देखाउन चाहन्छु। र त्यसपछि निर्वाचितहरू पनि सम्भवतः त्यहीबाट चाहिँ आउला। निर्दिष्ट कार्यहरूमध्ये तत्कालीन सरकारले जेनेभा महासन्धिमा हस्ताक्षर गर्ने कार्य र नेरसो विधान बनिसकेको थियो। उक्त विधान बमोजिम विक्रम सम्वत 2021 साल कार्तिक 19 गते तदनुसार 11 जुलाई 1964 मा काठमाडौँको त्रिचन्द्र कलेजको साइन्स ब्लकमा 200 जना सभासद मध्ये 198 जनाको उपस्थितिमा निर्वाचन सम्पन्न भएको थियो। उक्त निर्वाचनमा श्री 5 हरिराजकुमारी प्रिन्सेप शाह सर्वसम्मतिले अध्यक्ष पदमा निर्वाचित हुनुभएको थियो। त्यसपछि अब
तत्पश्चात काठमाडौँ मजिस्ट्रेट अफिस हालको जिल्ला प्रशासन कार्यालयमा विक्रम सम्वत 2021 साल असोज 16 गते असोज 16 साउन 25 गते नेपाल रेड क्रस सोसाइटी विधिवत, यहाँ पनि अलिकति गडबड भए जस्तो लाग्यो मलाई, विधिवत दर्ता गरिएको थियो र दर्ता नम्बर 1/2021 कायम भएको थियो। त्यसै गरी विक्रम सम्वत 2021 साल असोज 16 गते तदनुसार 1 अक्टोबर 1964 मा अन्तर्राष्ट्रिय रेड क्रस समितिले र विक्रम सम्वत 2021 साल असोज 17 गते तदनुसार 2 अक्टोबर 1964 मा लिग अफ रेड क्रस एन्ड रेड क्रिस्चियन सोसाइटिज हालको फेडरेसनले नेपाल रेड क्रस सोसाइटीलाई क्रमशः मान्यता र सदस्यता प्रदान गरेको थियो। यसरी हाम्रो नेपाल रेड क्रस सोसाइटी विश्व रेड क्रसको एउटा जिम्मेवार अङ्ग बन्यो। त यसरी हाम्रो केन्द्रीय अर्थात् नेपाल रेड क्रस सोसाइटीको स्थापना भएपछि यसले विविध क्षेत्रहरूमा, खास गरी चाहिँ त्यसबेला जुन बाढी आयो, बाढी पीडित, अग्नि पीडित आदि लगायतका चाहिँ मानवीय सेवामा चुर्लुम्बै चाहिँ डुबेको हो। र यसरी एकातिर आफ्नो विपदमा परेकोलाई चाहिँ उद्धार र राहत पुर्याउनुका साथसाथै यसले आफ्नो शाखाहरू पनि खोल्ने कार्य पनि थालनी गरेको थियो। र त्यस सन्दर्भमा मलाई जहाँसम्म लाग्छ कि रूपन्देहीमा पनि शाखा खोल्नको लागि पत्राचार गरिएको हुनुपर्छ। त्यो दस्तावेज त हामीसँग छैन, तर केन्द्रको हामीहरूले निर्णयहरू हेर्ने हो भनेदेखि ती कुराहरू उल्लेख हुन्छ। अब म चाहिँ यो हाम्रो अब खास विषयमा म प्रवेश गर्न चाहन्छु। हाम्रो रूपन्देही रेड क्रस अब विक्रम सम्वत 2027 साल असार 3 गते रूपन्देही तिलोत्तमा नदीमा भीषण बाढी आएको थियो। उक्त भयङ्कर बाढीले बुटोलको दाउरे टोल र सेरोफेरोका क्षेत्रमा ठुलो धनजनको क्षति गर्यो। त्यसबेला लुम्बिनी अञ्चलाधीशको अगुवाईमा समाजसेवीहरू, प्रहरी र सेना बाढी पीडितहरूको सेवामा रातो दिन खटिए र त्यसबेला एउटा परोपकारी संस्थाको आवश्यकता महसुस गरिएको थियो र त्यहाँ चाहिँ 2-4वटा चाहिँ यो बाढी सम्बन्धित त्यहाँ न्युजहरू त्यहाँ उल्लेख चाहिँ छ। र त्यसपछि यहाँ लुम्बिनी अञ्चलाधीश टेक बहादुर रायमाझीको अध्यक्षतामा साउन 7 गते बैठक बसेर रूपन्देहीमा अस्थायी रेड क्रस समिति भन्ने पहिलो न्युज निस्क्यो र यो गोरखापत्रको 2027 असार 9 गते निस्केको गोरखापत्र। तर त्यहाँ चाहिँ 7 गते उल्लेख भएको हुनाले हाम्रो के हुन्छ भनेदेखि जुन दिन हो त्यही डेट चाहिँ त्यसमा उल्लेख गरिएको हुनाले चाहिँ हाम्रो यहाँको स्थापना 2027 साउन 7 गते यसरी निर्टुल गरिएको हो। यो मैले नै धेरै चाहिँ खोजी गरेर यो प्रस्तुत गरेको थिएँ र त्योभन्दा पहिले रूपन्देही रेड क्रसको स्थापना 2027 साल मात्र लेख्ने गरिन्थ्यो। पछि आएर मलाई चाहिँ त्यो फुलडुली लागेको हुनाले म केन्द्रसम्म गएर यताउता गरेर यो खोजेर यहाँ प्रस्तुत गरेको थिएँ। त्यसपछिदेखि हाम्रो स्थापना दिवस 2027 साल साउन 7 गते कायम भएको हो। र त्यसपछि एउटा निर्वाचन भयो। त्यो निर्वाचन हुँदाको बखतमा पनि त्यसबेलाका यहाँ प्रबुद्ध व्यक्तिहरू यो रेड क्रसमा समावेश भएका थिए। त्यसबेला अध्यक्ष टेकबहादुर रायमाझी नै भयो भनेदेखि अनि चाहिँ अब बुटोल भैरवाका प्रतिष्ठित मान्छेहरू यहाँ थिए। त्यसले गर्दाखेरि यताको उपाध्यक्षको रूपमा पूर्ण सिंह, उता युक्त प्रसाद प्रधान लगायतका व्यक्तिहरू निर्वाचित भएर अनि पहिलो कार्य समिति बनेको हो। त्यो पनि त्यहाँ उल्लेख चाहिँ छ, यसो हेर्नुहोला। र यसरी पहिलो कार्य समितिमा त 5-7 जनाको नाम त देखियो। त्यो अस्थायी समितिमा रायमाझीको नाम पनि आयो, तर अरू को थिए भन्ने कुरा अझसम्म चाहिँ त्यो पत्ता लगाउन सकिएको चाहिँ छैन। तर र यसको साथसाथै 2027 सालपछिदेखि लिएर यो 38 सालसम्म यो बिचमा 10-11 वर्षको बिचमा को रेड क्रस सोसाइटी जिल्लामा आए, कसले सेवा गरे भन्ने कुरा त्यो चाहिँ अब त्यो पत्ता लगाउनु पर्ने स्थिति छ, किनकि हाम्रो कार्यालयमा पनि ती कुराहरू छैनन्।
र त्यसपछि यसो हेर्दाखेरि यहाँ मैले के उल्लेख गरेको छु भने 2027 देखि 77 सम्म जिल्ला कार्य समितिमा 77 जना, यो मैले पहिलेको कार्य समितिको नाम यहाँ उल्लेख गरिनँ, त्यसलाई उनीहरूको काउन्ट नगरेर त्यसपछि लगभग 77 जना चाहिँ देखिन्छ र चाहिँ अब त्यसमध्ये चाहिँ अब 8 जना एसएसका सदस्यता लिएका छन्, विशेष सदस्य 29 जना चाहिँ छन् र त्यसमा संस्थागत सदस्य 5 जना र आजीवन सदस्य 2497 रहेको कुरा यहाँ म निवेदन गर्न चाहन्छु। र अब हाम्रो यो 50 वर्षको दौरानमा रूपन्देही रेडक्रसले के गरे त? 50 वर्षको अवधि भने बहुत लामो चाहिँ अवधि हो। त्यसमा मैले यसलाई पनि सकेसम्म संक्षिप्त रूपमा मात्र म उल्लेख गर्न चाहन्छु। विभिन्न क्रियाकलापहरू नेरेसो रूपन्देही जिल्ला शाखाले स्थापना कालदेखि वर्तमान अवधिसम्म समाजोपयोगी धेरै कार्यहरू सम्पन्न गरेका छन् भने धेरै कार्यहरूलाई निरन्तरता दिँदै आइरहेको छ। विगतमा यसले बाढी पीडितहरूलाई सहयोग, नेत्रदान शिविर आयोजना गरी हजारौं नेत्ररोगीहरूलाई सेवा पुर्याएको, स्वास्थ्य शिविर तथा क्लिनिक सञ्चालन गरी हजारौं रोगीलाई चिकित्सकीय सेवा र औषधि वितरण गरेको, ग्रामीण खानेपानी तथा योजना अन्तर्गत विभिन्न गाउँमा कार्यक्रम सञ्चालन गरी गाउँवासीलाई खानेपानी पुर्याएको, सामुदायिक प्राथमिक उपचार कार्यक्रम अन्तर्गत स्थानीय स्रोत र साधनहरूको पहिचान र परिचालन गरी स्वास्थ्य सफाई, सरसफाई एवं अन्य विषयमा जनचेतना अभिवृद्धि गरेको, एम्बुलेन्स सेवा सञ्चालन गरी बिरामीहरूलाई सेवा पुर्याएको, दैवी प्रकोपका बखत उद्धार सेवा पुर्याएको, विभिन्न गाविसहरूमा खानेपानी गुणस्तर सुधार कार्यक्रम सञ्चालन र सम्पन्न गरेको, प्रलयकारी सामुद्रिक छालबाट दक्षिण पूर्वी एसियामा ल्याएको विनाशकारी सुनामीबाट उत्पन्न मानवीय पीडालाई कम गर्न रु 1,40,391 सहयोग प्रेषित गरेको, रेडक्रसमा महिला सदस्यता र स्वयंसेवकको संख्या वृद्धि गर्न लैङ्गिक तथा महिला विकास कार्यक्रम सफलतापूर्वक सञ्चालन र सम्पन्न गरेको, महिला सशक्तिकरण विस्फोटजन्य सचेतना कार्यक्रम सफलताका साथ सम्पन्न गरेको, केही चाहिँ त्रुटिहरू चाहिँ छन्, यो सचेत हेर्नु होला। अनि GFTS कार्यक्रम सञ्चालन गरी मकरहर, मधौलिया, करैया, पर्सरी आदिदेखि लिएर यो सिपवा, मधुबन, असरैना, धमोली, रायपुर गाविस र सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 4, 10, 11 मा HIV एड्स तथा यौन रोग सम्बन्धी चेतना अभिवृद्धि गरी HIV तथा यौन रोग सम्बन्धी परीक्षण तथा उपचार सेवा प्रदान गरेको, 2000 जुन चाहिँ 2008मा फेज आउट भएको थियो, 2067 साल वैशाख 19 गतेदेखि 24 गतेसम्म भएको आम हडतालमा घाइतेहरूलाई उपचार सेवा प्रदान गरेको, पेन्डामिक इन्फ्लुएन्जा H1N1 है सम्बन्धी पोस्टर पम्पलेट वितरण तथा जनचेतना अभिवृद्धि कार्यक्रम सञ्चालन गरेको, दादुरा रुबेला खोप कार्यक्रम सञ्चालन, विपद पूर्व तयारी तथा प्रतिकारी योजना रूपन्देही 2072-73 को तर्जुमा गरी प्रकाशन समेत गरी सो कार्यलाई निरन्तरता दिइरहेको छ। युवा स्वयंसेवक विनिमय कार्यक्रम अन्तर्गत बुटोल युवा रेडक्रस सर्कलका उपाध्यक्ष आसमा राणा 2015 अगस्तदेखि 10 महिनाका लागि युथ डेलिगेटको रूपमा नर्वेमा सेवकको रूपमा पठाउने कार्य र यसमा अरू पनि छन्। त्यो मैले एउटा चाहिँ यस्ता कार्यहरू पनि रूपन्देही रेडक्रसले गरेको छ र धेरै चाहिँ युवा सर्कलका सदस्यहरू विदेशमा आफ्नो स्वयंसेवा गर्न गएका छन् भन्ने कुरा यो प्रतीकात्मक रूपमा यो गरिएको हो। र त्यसपछि सामुदायिक उत्थानशील परियोजना अन्तर्गत 2013 देखि 2016 सम्म 4 वर्षका लागि बसन्तपुर गाविसलाई खुला दिशामुक्त क्षेत्र घोषणा गरी पूर्ण सरसफाई तथा स्वच्छतामूलक बनाउने परियोजना सम्पन्न गरेको जग जाहेर छ। रूपन्देही रेडक्रस सदैव एक कदम अगाडि अग्रसर भएर मानवीय सेवामा समर्पित रहन्छ भन्ने उपरोक्त दृष्टान्तहरूले प्रमाणित गर्दछ। यो 50 वर्षको अवधिमा गरिएका यो एउटा कार्य हो भने त्यसपछि रक्त सञ्चार सेवाको सन्दर्भमा मैले यहाँ चाहिँ यो पढिनँ कि हाम्रो देशमा 2023 साल साउन 12 गते जुन हामी मनाउँदैछौँ, अब 2-3 दिनपछि काठमाडौँमा स्थापना भइसकेपछि
यो रूपन्देहीले पनि रक्त सञ्चार सेवा अत्यन्त आवश्यक ठान्यो र 2034 सालमा अहिलेको लुम्बिनी प्रादेशिक अस्पताल, पहिलेको लुम्बिनी अञ्चल अस्पतालमा एउटा कक्षबाट यो रक्त सञ्चार सेवा सुरु गर्यो र त्यसबेला मानिसहरू रगत दिन डराउँथे र त्यस्तो बेलामा पनि रूपन्देही रेड क्रस अथवा नेपाल रेड क्रस सोसाइटीले उत्प्रेरणा कार्यक्रमहरू सञ्चालन गर्दै बिस्तारै बिस्तारै स्वयंसेवी रक्तदाताहरूको उत्पादन गर्न थाल्यो र हिजो चाहिँ रक्तदान गर्न डराउने व्यक्तिहरू आजको अवस्थामा आउँदाखेरि निर्धक्कसँग रक्तदान गर्दछन् र अहिले मलाई लाग्छ चाहिँ यो जिल्लामा पनि 25,000 युनिट सङ्कलन भई सोही अनुसार हामीले वितरण चाहिँ गर्दछौँ र जसले गर्दाखेरि मलाई लाग्छ म पनि रक्त सञ्चार सेवाको केन्द्रको सदस्य थिएँ, रगत नपाएर मृत्युवरण गरेको मलाई जानकारी छैन र चाहिँ रक्त सञ्चारमा पुगिसकेपछि चाहिँ दुर्लभ रक्तदाता रगत हो त्यो समेत चाहिँ उपलब्ध भएको म निवेदन गर्न चाहन्छु र यो क्षेत्रमा यस्ता धेरै सङ्घ संस्थाहरू छन् जसले रगतको अभाव हुन दिएको छैन र विगतकै यो लकडाउनको समयमा पनि हाम्रै चाहिँ जिल्ला सभापतिको नेतृत्वमा आकस्मिक रक्तदान कार्यक्रम सञ्चालन गरेर लगभग 3,000 देखि 4,000 युनिट सङ्कलन गरेर त्यस बेला पनि बिरामीहरूलाई रगतको सेवा पुर्याएको यहाँलाई निवेदन गर्न चाहन्छु र हामीहरूले चाहिँ कम्पोनेन्ट सेवा पनि यहाँ दिएका छौँ र अहिले एउटा नयाँ मेसिन पनि आएको छ जसले गर्दाखेरि अझ यो दायराले अझ फराकिलो बनाउन सकिन्छ। अब हामी सायद त्यहाँको त्यो जुन संयन्त्र छ, मेसिन छ, त्यो यहाँ पनि ल्याएर यहाँबाट पनि हामीहरूले त्यो कम्पोनेन्ट सेवा सुरु चाँडै नै गर्नेछौँ जस्तो मलाई लाग्छ। बुटवल श्री गणेश जनता विद्या भवन हाई स्कुलमा नेपाल जुनियर रेड क्रस सर्कल समितिको निर्वाचन सम्पन्न भयो। कार्य समितिका पदाधिकारीहरू यस प्रकार निर्वाचित गरिएका छन्: श्री सुवर्ण कुमार साके अध्यक्ष, गोपाल राज शेरचन उपाध्यक्ष, गौतम प्रसाद कालीराज सचिव, अशोक कुमार उपसचिव, कोषाध्यक्षमा कुमारी बुद्धलक्ष्मी र 5 जना सदस्यहरू। सर्कलको गठन हुनुभन्दा अघि साधारण सदस्यबाट ब्याज वितरण गरी रु 304.68 अनुदान प्राप्त गरेको समाचार प्राप्त भएको। पुरस्कार, सम्मान र हामीले प्राप्त केही महानुभावबाट हामीले पुरस्कार पनि यो प्रदान गर्नु भन्ने पनि त्यो प्राप्त भएको छ। त्यसअनुसार यहाँ चाहिँ यो लगभग 10 वटा यहाँ मैले उल्लेख गरेको चाहिँ छु हो। यहाँहरूले चाहिँ त्यो उहाँले कति चिन्नुहुन्छ, तर म उहाँको विद्यार्थी थिएँ। लुम्बिनी कलेजमा उहाँले अङ्ग्रेजी पढाउनुहुन्थ्यो र उहाँको नाममा चाहिँ छ ती रोसिता सृष्टिना जुनियर छात्रवृत्ति भनेको यो पहिलेको सभापति केन्द्रीय सदस्य हुनुभएका सुरलालले स्थापना गर्नुभएको। हामीले 8औं 12औं हुनुपर्ने हो काठमाडौँ सम्पन्न भएको रेड क्रस तृतीय सम्मेलन। हामीले 12औं अधिवेशन हामीले आयोजना गरेको हो र त्यो बुटवलमा भएको थियो र त्यसको यहाँ क्याप्सन देखाउनको लागि म अनुरोध गर्दछु। मानवीय यो विश्व यो रेड क्रस दिवसको प्रकाशन गरेको थियो। त्यसपछि फेरि 12औं राष्ट्रिय अधिवेशन गरेपछि अर्को अङ्क चाहिँ प्रकाशन गरेको थियो। यो 2वटा सायद धेरैसम्म यो चाहिँ छैन। उपशाखाले रेड क्रस आलोक मुखपत्र प्रकाशन गरेको छ। यही अङ्कलाई प्रदेश नम्बर 5 प्रदेश रेड क्रसले सोही अङ्कमा आफ्ना प्रतिवेदन समावेश गरी पुनर्मुद्रण गरेको छ। यसलाई बुटवल उपशाखाले ठुलो गौरवका साथ लिएको कुरा म निवेदन गर्न चाहन्छु। मैले यहाँ केही आफ्ना नितान्त व्यक्तिगत विचार यहाँ राख्ने र यो यस्तो एउटा रेड क्रस शाखामध्ये एउटा उत्कृष्ट शाखा भएर यो सबैको अगाडि शिर ठाडो गरेर प्रतिस्थापित होस् भन्ने चाहना मात्र। नेपाल रेड क्रस सोसाइटी रूपन्देही जिल्ला शाखाले आफ्नो स्वर्ण जयन्ती मनाउँदैछ। अहिले रूपन्देही शाखा अत्यन्त अनुभवी र हर हिसाबले परिपक्व बनेको छ। यो संस्थाले विगतको स्मरण भविष्यको निर्माण भन्ने रेड क्रसकै नारालाई अङ्गीकार गरेर सुन्दर, सुव्यवस्थित, सक्षम र सार्थक रूपमा रूपन्देही रेड क्रसलाई उच्च टाकुरामा पुर्याउन निम्न अनुसार उपलब्धिमूलक कार्यक्रमहरूलाई निरन्तरता अत्यन्त आवश्यक देखिन्छ।
यसले नेरेसो रूपन्देही जिल्ला शाखालाई सबल बनाउनेछ भन्ने पूर्ण अपेक्षा गर्न सकिन्छ। 1. नेपाल रेड क्रस सोसाइटीको आजीवन सदस्यता वितरण गर्न रेड क्रस कर्मीहरू बीच होडबाजी एकातिर चल्दछ भने अर्कोतिर रेड क्रसलाई राम्ररी नबुझिकनै रहरले आजीवन सदस्यता लिने चलन छ। रेड क्रसको हितलाई ध्यानमा राखेर यो सदस्यता वितरण कार्यलाई नियन्त्रण गर्न एकदम जरुरी छ। यदि कसैलाई रेड क्रसको सदस्यता लिने प्रबल इच्छा छ भने त्यसले पाएक पर्ने उपशाखामा सम्पर्क राखी अनिवार्य रूपले रेड क्रस अभिमुखीकरण कार्यक्रममा भाग लिई विधिवत प्रमाणपत्र हासिल गर्नुपर्दछ। जसले यो प्रक्रिया पूरा गर्दछ त्यसलाई मात्र सदस्यता प्रदान गर्ने व्यवस्था मिलाउनु पर्दछ भने आजीवन सदस्यता शुल्क रु 3000 कम्तीमा तोकिनु पर्दछ। यसका लागि रूपन्देही रेड क्रसले 3 दिवसीय रेड क्रस अभिमुखीकरण कार्यक्रमको कोर्स तयार गर्नुपर्दछ। यहाँ चाहिँ के छ भने हामीहरू के गर्छौँ भने सदस्यता वृद्धि गर्ने भन्दैनौँ, 1200 रुपियाँ लिँदै त्यसले जानेको रेड क्रसको बारेमा जानेको छैन फटाफट हामी बनाउँछौँ भनेदेखि भोलि चाहिँ जिल्लामा चाहिँ कस्तो व्यक्तिहरू जालान्। यो अत्यन्त गम्भीर विषय भएको हुनाले यो कुरा हामीले गर्न सक्यौँ भनेदेखि रेड क्रस बुझेकै मान्छे बल्ल रेड क्रसमा प्रवेश गर्न सक्छन् र उनलाई राम्रो पनि हुन्छ। सोही पर्न बहाल हुन नपाउने व्यवस्था मिलाउनुपर्छ। कार्य समितिमा उमेरकै हदबन्दी लगाउनु पर्दछ। 65 वर्षभन्दा बढी उमेरका व्यक्तिहरू, यो मेरो निजी हो है, व्यक्तिगत कुरो हो यो, शारीरिक एवं मानसिक रूपले दुर्बल हुँदै 65 वर्षभन्दा बढी उमेरका व्यक्तिहरू शारीरिक एवं मानसिक रूपले दुर्बल हुँदै जाने तथा श्रम गर्न नसक्ने हुनाले यो तथ्यलाई मनन गर्नुपर्ने नै हुन्छ। किनकि रेड क्रस अभियान तीव्रता त्यस बेला हुन्छ जब नेतृत्व गर्ने व्यक्ति शारीरिक एवं मानसिक रूपले स्वस्थ र तन्दुरुस्त हुन्छ। 6. रूपन्देही रेड क्रसको 50 वर्षको अवधिलाई निहाल्दा मात्र 4 जना व्यक्तित्वहरू केन्द्रीय समितिसम्म पुग्न सफल भएको देखिन्छ। उहाँहरू स्वर्गीय सूर्यलाल, स्वर्गीय जनकलाल श्रेष्ठ, माधव श्रेष्ठ र प्रोफेसर सुदर्शन प्रसाद नेपाल हुनुहुन्छ। उहाँहरूमध्ये प्रोफेसर सुदर्शन प्रसाद नेपाल उपमहामन्त्री एवं उपाध्यक्ष जस्तो गरिमामय पद सम्हालिसक्नु भएको छ। जिल्ला कार्य समितिमा सक्षम र योग्य रेड क्रस कर्मी नभएको होइन, तर हामीले जीवन्त एवं फलदायी प्रयास नगरेको भान हुन्छ। जिल्लाको सभापति मात्र होइन, केन्द्रीय तहमा पुग्ने अभिष्ट सबैको हुनुपर्दछ। यसका लागि रूपन्देही रेड क्रसले केन्द्रीय महाधिवेशन आयोजना गर्ने अभिभार लिनुपर्दछ, सक्रियता बढाउनु पर्दछ, सम्बन्ध परिचयको दायरा फराकिलो बनाउनु पर्दछ र सर्वोपरि रूपमा क्षमता प्रदर्शन गर्नु अत्यन्त आवश्यक छ। 7. नेपाल रेड क्रस सोसाइटी केन्द्र समितिले प्रदान गरेको प्रोजेक्टको भरमा मात्र नपरिकन आफ्नै स्रोत र साधनले पनि आयोजना सञ्चालन गर्नुपर्दछ। स्रोत र साधन जुटाउनका लागि सङ्घीय तथा प्रदेशका सांसदहरू, जनप्रतिनिधिहरू, साहु महाजन, उद्योगपतिहरू, गैर सरकारी सङ्घ संस्थाका प्रमुखहरूसित बेग्ला अलग अलग चियापान वा सुहाउँदो कार्यक्रमको आयोजना गरी सहकार्यका लागि अपिल गर्न सकिन्छ। 8. रूपन्देही रेड क्रसलाई राजनीतिबाट अछुटो राखी तटस्थ र निष्पक्ष एवं सबैको साझा संस्था बनाउनु र विश्वास जित्न हामी सबैको दायित्व हो। हामी जुनसुकै राजनीतिक विचारधारा राख्ने भए तापनि कार्य समितिमा निर्वाचित हुने बित्तिकै आस्थाको राजनीतिबाट अनिवार्य रूपले राजीनामा गरौँ, तब मात्र हामी स्वच्छ रेड क्रस कर्मी बन्न सक्दछौँ। 9. रूपन्देही रेड क्रसको आफ्नो उच्च छवि र प्रतिष्ठा कायम गर्न आवधिक तथा दीर्घकालीन योजना तर्जुमा गर्नुपर्दछ र सोही बमोजिम रूपन्देही रेड क्रसलाई अगाडि बढाउनु पर्दछ। अन्तमा उपरोक्त विचार मेरा व्यक्तिगत हुन्, यसमाथि चिन्तन मनन गर्नु अति आवश्यक छ। आजको अन्तर संवाद कार्यक्रमले रूपन्देही रेड क्रसलाई सर्वोच्च स्थानमा पुर्याउन मनज्ञ सहयोग पुर्याउने पूर्ण आशा एवं विश्वास राख्दै यो प्रस्तुतिकरण यही बिसाउने अनुमति चाहन्छु। यो प्रस्तुतिमा मलाई सघाउनुहुने जिल्ला सभापति श्री प्रेमलाल उदास, केन्द्रीय सदस्य प्रोफेसर सुदर्शन प्रसाद नेपाल, सहकर्मी मित्रहरू महेश्वर गौतम, कृष्ण मल्ल र आसमाया राणाप्रति हार्दिक आभार व्यक्त गर्दछु र यहाँहरूले पनि
यो कुरा मेरो अत्यन्त ध्यानपूर्वक सुनिदिनु भएको छ र अहिले यो अन्तर्संवाद कार्यक्रममा यहाँले आफ्नो एकदम विचारशील गरुङ्गा विचारहरू यहाँ प्रस्तुत गर्नुहुनेछ भन्ने आशा अनि विश्वास राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय रेड क्रस। यसमा आफ्नो हजुरहरूको केही जिज्ञासा अथवा केही प्रश्न छ भने 15 मिनेटका लागि खुला सत्र भएको जानकारी गराउँदै र आफ्नो नाम र शाखाको नाम राखिदिनु होला र सम्बोधन नगरी आफ्नो छोटो यथास्थानबाट नै प्रश्न राखिदिनु हुन अनुरोध गर्दै र उहाँहरूको प्रश्नलाई प्रश्न पारिदिनु हुन ड्यासमा विराजमान विशिष्ट व्यक्तित्वज्यूहरूलाई पनि अनुरोध गर्दछु। हिमा बलवासे कञ्चनपुर शाखाबाट सर विमल बहादुर साक्यजीको यो जुन चाहिँ हिजो आज र भोलि रेड क्रस रूपन्देहीको यो प्रतिवेदन सुनिरहँदा एकदमै आनन्द आयो, खुसी लाग्यो पनि यो अवसर जुट्यो। त्यसको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु नेपाल रेड क्रस सोसाइटी रूपन्देही जिल्ला शाखालाई। यहाँनिर धेरै कुरा नगरौँ, सम्बोधनलाई यथोचित राख्दै मलाई चाहिँ जिज्ञासा के लाग्यो भने जुन चाहिँ अन्तिममा यो आजीवन सदस्यका लागि 3000 प्रस्ताव गर्नुभएको छ नि, त्यहाँनिर चाहिँ अलिकति महिलाहरूलाई बढाउने सदस्यता बढाउने कुरा पनि उठेको छ, बुदाहरूमा विचार गर्नुभएको छ सरले। यसलाई चाहिँ 3000 सबैलाई भन्नुभन्दा पनि महिलाहरूका लागि चाहिँ यति पुरुषका लागि यति भन्न पाए अझै सहज हुन्थ्यो कि महिलाहरूलाई धेरैभन्दा धेरै आबद्ध गराउन सकिन्थ्यो कि। हुन त अहिले पछिल्लो समयमा धेरै हामी महिला दिदीबहिनीहरू बराबर हुनुपर्छ, अधिकार चाहिन्छ भन्दै पनि हिँड्छौँ, तर ल्याउँदाखेरि चाहिँ समावेश गर्दाखेरि चाहिँ त्यहाँनिर हेर्नुपर्छ कि अबका दिनमा जुन हिजोको दिनमा 1200 अथवा 1000 जुन चाहिँ तोकिएको छ त्यसमा पनि करेक्सन गरेर धेरैभन्दा धेरै महिला सदस्यहरूलाई वृद्धि गर्नका लागि त्यसमा अलिकति करेक्सन गर्दा राम्रो हुन्छ कि भन्ने लाग्यो एउटा पोइन्ट। र अर्को चाहिँ जुन चाहिँ यो विपद व्यवस्थापनका लागि हामीले जुन काम गरिरहेका छौँ, जहाँ चुनौती छ, जहाँ समस्या छ त्यहाँ रेड क्रस पुगिरहेको छ भन्ने कुरा पनि हामी अवगत गराइरहन्छौँ। र जुन चाहिँ त्यो 2027 सालको बाढीको कुरा बढी पिटान भएको छ त्यस पश्चात गठन भएपछि त्यस्तै अरू ठुल्ठुला घटनाहरूमा कहाँ हाम्रो संलग्नता बढी भयो, प्रभावकारी रह्यो भन्ने कुरालाई पनि अलिक उल्लेखित गर्दै यसरी अन्तर्संवादमा चर्चा गर्न पायौँ भने हामीले भोलि बिहान समुदायमा जाँदाखेरि रेड क्रसले गरेका कामहरूलाई अझै प्रश्न पार्न सकिन्छ कि भन्ने मेरो विचार हो। धन्यवाद। यहाँ वर्तमान जिल्ला कार्य समिति मैले 17 सल्लाहकार समिति 17 जनाले देखिरहेको छु। मेरो अनुरोध के छ या मेरो विचार के छ भने सुझाव कि कुनै ठोस निर्णय गर्ने परिस्थितिमा 15वटा उपशाखाका सभापतिहरूलाई या त्यहाँबाट प्रतिनिधिहरूलाई कुनै जिल्ला कार्य समितिले कुनै ठोस निर्णय गर्ने बेलामा आमन्त्रित सदस्य भए पनि या कुनै रूपमा त्यो निर्णय गराउने बेलामा 15वटै उपशाखाका सभापतिहरूलाई बोलाउँदा र समग्र पुरै जिल्लाको केही कुराहरू आउँथ्यो या जुन हाम्रो बैठक हुन्छ निरन्तर जिल्ला कार्य समितिको धेरै रेगुलरमा नभए पनि विशेष कुनै प्रक्रिया या महिना 2 महिना 3 महिनापछिमा एकपटक वर्षभरिमा 4 पटक गरेर तिमाही या त्रैमासिक रूपमा उपशाखाका सभापतिहरूलाई समेत सामेल गराएर त्यसलाई 15 या 15-20-25 जनाको जुन एउटा कार्य समिति हुन सक्थ्यो भन्ने मेरो विचार छ। त्यो पनि थप्दा अलिकति सुझावहरू गाउँतिरबाट या उपशाखाहरूबाट केही सल्लाहहरू ल्याउन सजिलो हुन्थ्यो कि मेरो व्यक्तिगत विचार हो। हस्, धन्यवाद। म दुईटा कुरालाई चाहिँ यहाँ छैन भने म यो मणिमुद्रको शाखाबाट अब यो पहिला कुरा त यो 3000 भन्ने कुरो छ। 3000 भन्ने कुरो त्यो चाहिँ अहिलेसम्म आधाभन्दा 15-16 वर्ष 20 वर्षपछि त उचित होला त्यो प्रस्ताव, तर अहिले 2-4 वर्षमा त्यो चाहिँ सायद चाहिँ जित्नु होला भन्ने लाग्छ। किन भन्दाखेरि हाम्रा जुनै युवाबाट आएका भाइ बहिनीहरू पनि चाहिँ भोलि प्रशिक्षित भएर आउँछन्, आजीवन सदस्य लिन पर्छन्, अनि चाहिँ धेरै चाहिँ हामीभन्दा विज्ञ छन्, धेरै जुनै युवा भाइ बहिनीहरू धेरै विज्ञहरू पनि छन्। अनि उहाँलाई सदस्य दिन पर्यो भने अनि 3000 रुपियाँ
3000 चाहिन्छ भन्नु त्यो चाहिँ उचित हुँदैन। त्यस हुनाले यो 3000 को प्रस्तावलाई अहिले राख्नुहुन्न भन्ने चाहिँ मेरो आफ्नो सुझाव पहिलोचोटि। अनि दोस्रो कुरो के छ भने सदस्यता वितरण गर्नमा भोटबाजी हुन्छ भन्ने भइरहेका छ। अब सदस्यता तर यहाँ समस्या के देखिएको छ भने विगतमा भएका आजीवन सदस्यहरू लिएका चाहिँ सदस्यहरू मेरो चाहिँ उपशाखामा अधिकांश चाहिँ बुटोलमा छैन। कोही काठमाडौँ, कोही कता छन्। अनि यस्तो किसिमको छ। त्यस हुनाले सदस्यता बढाउनु पर्ने आवश्यकता देखिन्छ। अर्को चाहिँ भोटबाजीको रूपमा होइन, आफ्नो आवश्यकता हुन्छ, उपशाखाको आवश्यकता अनुसार चाहिँ बढाउनु पर्ने देखिएको छ। अनि ती कुरा कोरोना चाहिँ समयमा भनौँ न जिल्ला रेडक्रसको सभापतिकै नेतृत्वमा विभिन्न उपशाखाको सहयोगमा अनि यो आकस्मिक रक्तदान सेवा जुन चाहिँ गरियो त्यो एउटा हामीले हाम्रो सबभन्दा ठुलो उपलब्धि लाग्छ यो बेलामा। अनि यसलाई पनि यो प्रतिवेदनमा लिपिबद्ध रूपमा आयो भने राम्रो हुन्छ होला भन्ने मलाई लागेको छ। अनि दोस्रो कुरो यहाँ विगतमा यो ब्याज भएर आएको छ नि त्यसलाई अब प्रसन्नले मात्रै होइन केन्द्रीय रेडक्रस अनि चाहिँ जिल्ला रेडक्रसहरूले अथवा अरू चाहिँ विभिन्न चाहिँ जिल्लाका जुन उपशाखा शाखाहरूले यसलाई अनुसन्धानको रूपमा खोल्न जरुरी छ र यसलाई सबैमा लाग्नुपर्छ। प्रस्तुतकर्ता मात्रै हुनुहुन्न। अनि यहाँ चाहिँ केन्द्रीय रेडक्रसका पनि चाहिँ उपाध्यक्षज्यू हामीसँग हुनुहुन्छ र यो इतिहासलाई खोल्न जरुरी छ। किन इतिहास चाहिँ सर्विक हुनुपर्छ र अनि बिचमा ग्याप भएपछि त्यहाँनिर चाहिँ रेडक्रस गतिविधि सेलाएको त होइन भन्ने देखिन आउँछ। अनि त्यसो भएको हुनाले त्यो अनुसन्धान गरेर खोजेर फेरि चाहिँ त्यसलाई लिपिबद्ध रूपमा लैजानुपर्छ कि भन्ने चाहिँ मेरो आफ्नो सुझाव हो। मेरो उच्च सम्मान प्रकट गर्दै किशन नेपाल रेडक्रस सोसाइटी जेठो उपशाखाको सभापति यहाँनिर विमलबाट साथी साथी अत्यन्तै मेहनत गर्नुभएको छ। धेरै कुरा रेडक्रसको रूपदेखि त्यहाँ खोजिलिपि भएको छ। धेरै कुराहरू बिर्सेका कुराहरूलाई स्मरण गराउनु भएको छ। विमलबाट साथी साथी म जेठो उपशाखाको सबैले साथी धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसमा विशेष गरी केही कुरा साथीहरू उठाइसक्नु भएको छ। अलिकति हाम्रा वित्तीय गर्ने कुरा प्रस्तावित कार्यक्रम विमलबाट साथी साथीको एउटा संस्थापतिको एउटा लगाएको कुराहरू अब हामी यहाँनिर धेरै कुराहरू आइसकेका छन्। अझै पनि हामीले 50 वर्षको इतिहास रचिरहेका रूपन्देही जिल्लामा हामीले गरेका अलिकति महत्त्वपूर्ण कार्यहरूको बारेमा अझै उजागर भइदिएको भए धेरै राम्रो हुन्थ्यो। र विशेष गरी जुनियर विभागका गतिविधिहरूमा उत्कृष्टता हासिल गरेका कुराहरू समेटिन सकेको भए चाहिँ अझै राम्रो हुन्छ। ती कुराहरू छुट्ने जस्तो लागेको छ। र विशेष गरी हामी आजको यो 50औं 16 वर्ष मनाइरहँदाखेरि हामी रेडक्रस कर्मीहरू अलिकति साँच्चै लगावका साथ फिल्डमा खट्न नसकेको जस्तो अनुभूति भइरहेको छ। अलिकति हामी धेरैतिर विभिन्न सङ्घ संस्थामा सहभागी हुने गर्दाखेरि अलिकति रेडक्रसको पहिचान भन्दा पनि अन्य कुराहरू त्यस्तो भएको छ। त्यसलाई हामी रेडक्रस कर्मीको भएर समुदायमा चिनिन जरुरी छ। अलिकति हाम्रो रूपन्देही जिल्लाको प्रशासनिक निकायतिर पनि हाम्रो अलिकति पहुँच बढाउनु जरुरी देखेको छ। मैले अनुभूति गरिरहेको छ। अलिकति हाम्रा विभिन्न माननीय सांसदज्यूलाई हामीले विभिन्न कार्यक्रममा आमन्त्रण गर्छौँ। उहाँले अलि रेडक्रसको बारेमा पनि अलिक बढी बुझ्नु भएको छ। अलिक बढी बुझाउन सकियो भने अलिकति हामीले सहयोगको काम राम्रो हुन्थ्यो। त्यसै गरी हामीले अलिकति म नेपालभरिकै युवा रेडक्रस सर्कलहरू मध्येको उत्कृष्ट विद्यालयको म शिक्षक नायक पनि हुँ। अलिकति हाम्रो नगरपालिकाभित्र विभिन्न ठाउँमा यो विद्यालयमा जुनियर युवा रेडक्रस सर्कलहरू गठन भएका छन्। साँच्चै हेर्दै बुझ्दै जाँदा यो रेडक्रसलाई चिनाउने भने जुनियर युवा रेडक्रस पनि एउटा अभिनव रहेछ। अहिले विभिन्न विद्यालयमा अहिले आएर बाल क्लबहरू गठन भएको छ। बाल क्लबलाई अनिवार्यता प्रदान गरिएको छ। विद्यालय व्यवस्थापन समितिमा पनि बाल क्लबहरूको प्रतिनिधित्व हुनुपर्ने त्यस्तो व्यवस्था छ। तर हाम्रो विद्यालयमा जुनियर युवा रेडक्रस सर्कलले काम गरेका छन्। विभिन्न साप्ताहिक रूपमा क्रियाकलाप गरेका छन्। रेडक्रसको ठुलो लगानी युवा रेडक्रस सर्कलहरूमा ठुलो लगानीहरू भइरहेको छ। तर पनि हाम्रो कुरा के भइरहेको छ भन्दा
प्रशासन निकायमा हाम्रो पहुँच हुन सकेको छैन। त्यहाँ बालमको सट्टामा हामीले हाम्रा दुनियाँमा रेड क्रसका भाइबहिनीहरूलाई सहभागी गराउन सकियो भने अलिकति रेड क्रसको महत्त्व बहिनीमा बढ्थ्यो। त्यतातिर ध्यान दिन अनुरोध गर्थ्यो। मेरा कुरा यही विषयमा गर्छु। भन्दा अभिमुखीकरण कार्यक्रम पहिला गरेर रेड क्रसको आन्दोलन सदस्य बनाउनु भन्ने जुन विचार त्यो अत्यन्त सान्दर्भिक देखेको छु मैले। र महिलाहरूको सम्बन्धमा यो कार्य समितिहरू भन्दाखेरि जस्तो कि अहिले नेपालको संविधानमा नै समावेशीकरण समावेशिताको सिद्धान्त अपनाएर प्रत्येक सेक्टरमा स्थानीय तहसम्म महिलाहरूलाई सम्मान र स्थान दिँदै आएको अवस्थामा जिल्ला कार्य समितिदेखि शाखाहरूमा पनि महिलाहरूको सहभागिता बढाउँदै त्यसमा पनि संविधान अनुसार बढीभन्दा बढी 35% सहभागिता होस् भन्ने मेरो सुझाव छ। र अर्को मान्छेको क्रियाशीलताको कुरा गर्दाखेरि विमल सरले उनीहरूको हक गर्नुभयो होइन, त्यो पनि मलाई राम्रै सुझाव राम्रै लाग्यो। र हाम्रो नेपालको सन्दर्भमा हेर्दा पनि लाइफ एक्सपेक्टेन्सी करिब 71 वर्षको छ। त्यो अनुसार 65 वर्ष नभए पनि त्यो एउटा क्रियाशीलता र सक्रियताको एउटा हक चाहिने 70 वर्षको होस् भन्ने मेरो सुझाव छ। अर्को प्रश्न, त्यो प्रश्न अलि राम्ररी सुनिदिनु होला। त्यो प्रश्न स्वयं मलाई पनि जोड्यो। अन्त मैले आफैले आफूलाई प्रश्न गर्थ्यो। त्यो के भने यो प्रति उहाँको एउटा रेड क्रसलाई कसरी बनाउने भन्छ, कस्तो बनाउने भन्ने सन्दर्भमा रेड क्रसलाई राजनीतिदेखि अलग हुनु कसरी टाढा राख्नुपर्छ भन्ने। तर कसरी त्यो राजनीतिदेखि हामीले टाढा राख्ने त्यसको केही क्राइटेरिया छ कि रेड क्रसको सदस्यता लिन पाउनु पनि आजीवन सदस्यता र रेड क्रसको अरू पदमा भएको पदाधिकारी पदमा निर्वाचन गर्न अथवा आउँदाखेरि त्यो राजनीतिको सक्रिय पद लिडरसिपमा बस्ने पार्टीको बस्ने शासकीय पदमा बस्ने मान्छेहरूको त्यो एउटा क्राइटेरिया हुनुपर्ने। यदि राजनीतिक टाढा राख्नु छ भने है, यो मैले भने यो प्रश्न मलाई पनि म पनि एउटा राजनीतिक कर्मी हो है, त्यो कसरी आउँनेलाई राजनीतिदेखि टाढा राख्न सकिन्छ। र यही राजनीति त्यो सत्ता खोज्ने राजनीतिले सत्ता खोज्छ। त्यहाँ शक्ति हुन्छ, सम्मान हुन्छ, सम्पत्ति सबै हुन्छ। त्यस कारण त्यो सत्ताले खोज्नु पर्छ राजनीतिले। अनि त्यो यहाँदेखि केन्द्रसम्म रेड क्रसमा हेर्दा पनि माफ गर्नु होला, अहिले विवादको समाजमा विवादको कुरा गर्न पाइन्छ। केन्द्रीय समितिमा आर्थिक सम्बन्धी अनियमितता भएको कुराहरू पाइन्छ क्या हामीले। कसरी राख्ने यसको लागि पनि मैले यहाँबाट चाहिँ यसको जवाब भन्न चाहन्छु। धन्यवाद। जय रेड क्रस। कि हामी रेड क्रस भन्ने बित्तिकै अलिकति मानवीयता सेवा, निष्पक्षता तथा हाम्रो ध्यान केन्द्रित हुन्छ र समाजमा पनि त्यसैलाई चाहिँ ध्यान राखेर होला रेड क्रस भनेपछि मान्छेहरूले अलिकति त्यसलाई अलिकति ध्यान दिएर सोच्ने र त्यसका लागि आफ्नो मानवीयता कार्य गरेको पाइन्छ। र त्यसैको कारणले पनि होला हाम्रो जिल्लाको शाखामा अहिले सदस्यहरू वृद्धि हुने क्रम जारी रहेको छ। र हुन त वास्तवमा सदस्यहरू भइसकेपछि ती सदस्यलाई प्रशिक्षण गर्नु र अभिमुखीकरण गर्नु हाम्रो दायित्व हुन्छ। त्यो जिल्लाको र उपशाखाको उपशाखाहरू वास्तवमा हाम्रो जिल्लामा जुन 15 उपशाखाहरू छन् ती सबै उपशाखाका अध्यक्षहरू सक्रिय भएर लागि गर्नुभएको छ। यसमा अझ के हुँदो रहेछ भने कोही कोही बेला के कार्यक्रमहरूमा भाग लिने र जिल्लाले आयोजना गरेका कार्यक्रमहरूमा सहभागिता 3 जना भन्दिँदा अथवा 5 जना भनिरहेको लिमिटेसन गर्दाखेरि कुनै शाखाबाट चाहिँ इच्छुक साथीहरू सहभागी हुन छोड्नु हुँदो रहेछ। त्यसलाई पनि आगामी दिनमा ख्याल गरियो भने सायद यसको भविष्य अझ सक्रियता हुन्छ जस्तो मलाई लाग्छ। एउटा विषय र अर्को विषय चाहिँ जो राजनीतिको विषय थियो, राजनीतिबाट टाढा राख्नुपर्छ रेड क्रसलाई। त्यो हाम्रो सायद रेड क्रसको जन्म हुँदा त्यो निष्पक्ष रूपमा छ, त्यसले गर्दा त्यसलाई पनि विचार गरियो भन्ने मेरो
आग्रह रहेको छ र अनि अर्को चाहिँ रहेको छ कि रेड क्रस वास्तवमा हामी जिल्ला र अहिले उपशाखाका हामी आफ्नो ठाउँमा ठिक छ आफ्नै पैसा लगाएर हामीले आफ्ना कार्यक्रमहरू गरेका छौँ निष्पक्ष रूपमा तर केन्द्रमा अहिले कता कता यो पत्र पत्रिकामा हिजो आज त्यो अलिकति चारैतिर नेपाल रेड क्रसका बारेमा केही कुराहरू आइरहँदा हामीहरूलाई अलिकति कष्ट हुन्छ त्यो होइन भन्छ तर भन्दा भन्दै पनि के हुन्छ भने त्यो मिडियामा आइहाल्दो रहेछ त्यो मिडियाबाट चाहिँ सबैलाई जानकारी हुँदो रहेछ जो चाहिँ रेड क्रसमा हुनुहुन्न उहाँहरूले चाहिँ हामीलाई प्रश्न गरिरहेको अवस्था छ तसर्थ आज यहाँ विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको छ तसर्थ हाम्रो रेड क्रसलाई आगामी दिनमा कसरी लैजानुपर्छ त्यो आर्थिक विचलनबाट हामी कसरी जोगिन सक्छौँ भन्नेतर्फ पनि अलिकति अगाडि जान सक्यो भने पक्कै पनि रेड क्रसले सफलता हासिल गर्दछ र सबैको मनमा रेड क्रस गर्न सक्छ भन्ने मलाई लाग्दछ र उहाँले हिजो आज र भोलिको सन्दर्भमा धेरै कुराहरू यसको स्थापनादेखि यसका क्रियाकलापहरूदेखि लगायत यावत कुराहरूको विषयमा यहाँले एकदम सराहनीय रूपमा उल्लेख्य रूपमा प्रस्तुत गर्नु त्यसको लागि म सम्मान गर्न चाहन्छु र यसको साथसाथै रेड क्रसको मुभमेन्ट क्रियाशीलता हामीले यहाँ महसुस गरिरहेका छौँ यो वर्तमान परिवेशमा रेड क्रसको मुभमेन्ट क्रियाशीलता क्रियाकलाप अहिले सुस्त रूपमा बढेको हो कि जस्तो भान पनि भएको छ किनभने पछि जन्मेका सङ्घ संस्थाहरूको क्रियाशीलता एकदम अप्टिमम रूपमा अगाडि बढेको वर्तमान परिवेशमा रेड क्रस सोसाइटीको एउटा पुरानो एउटा निस्वार्थ रूपमा सेवा परोपकार सेवा पुर्याउने संस्था भएको कारणले गर्दा हाम्रो क्रियाशीलता हाम्रो क्रियाकलाप जुन रूपमा अहिले भइरहेको छ यसले पुग्दैन आगामी दिनहरूमा के कस्तो रेड क्रसको मुभमेन्टलाई क्रियाशीलता अभियानलाई अगाडि बढाउनको लागि त्यहाँ अलि छुट भयो जस्तो मलाई लाग्छ ती क्रियाशीलता बढाउनको लागि आउने दिनहरूमा त्यो कुराहरू पनि आएको भए अझ राम्रो हुन्थ्यो म आग्रह गर्न चाहन्छु अन्यथा नलिनु होला र त्यस्तै गरी हामी दस्तावेजमा विधानमा एउटा कुरा गर्छौँ तर व्यवहारमा एउटा कुरा आइरहेको हुन्छ भर्खरै मेरो गोपाल दाजुले पनि भन्नुभयो महिला समावेशीका कुराहरू रेड क्रस प्रति आकर्षणका कुराहरू निश्चित रूपमा रेड क्रसले आउने दिनहरूमा तालिमहरू विपद व्यवस्थापनका कुराहरू भवितव्य पर्ने कुराहरू यावत कुराहरूमा तालिम म्याक्सिमम रूपमा सञ्चालन गर्नुपर्छ जस्तो मलाई लाग्छ त्यसै गरी महिलालाई जबसम्म हामीले समावेशीकरण सहभागितामूलक रूपमा अगाडि बढाउँदैन तबसम्म कुनै पनि सङ्घ संस्था अगाडि बढ्न द्रुत रूपमा अगाडि बढ्न अलिक गाह्रो हुन्छ आउने दिनमा त्यसलाई पनि हामीले अगाडि बढाउनुपर्छ त्यसै गरी रेड क्रसलाई राजनीतिबाट अलग गर्नुपर्छ भन्न त भन्छौँ निष्पक्षता भन्छौँ तर एउटा व्यवहारमा हामीले के त्यसलाई कायम गर्न सकेका छौँ हामीले त्यसलाई स्थापना गर्न सकेका छौँ भन्ने कुरालाई पनि हामीले एकाग्रता राख्नुपर्छ र हामी रेड क्रस कर्मी एउटा निष्पक्ष रूपमा निस्वार्थ रूपमा अथवा एक्टिभ पोलिटिक्स गरेका व्यक्तिहरू समावेश हुनुहुन्न नेतृत्व लिनुहुन्न भन्ने भावनालाई आउने दिनहरूमा यहाँहरूले अगाडि बढाउनु हुनेछ भन्ने आग्रहका साथ आफ्नो भनाइलाई यही अन्त्य गर्छु धन्यवाद आफ्नो मन्तव्य राखिदिन हुन बेलैया उपशाखाका सभापति श्री सुशील गुरुङज्यूलाई अनुरोध गर्दछु र आतिथ्यको
नेपाल रेड क्रस सोसाइटी बेलैया उपशाखाको तर्फबाट म हार्दिक न्यानो व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म नेपाल रेड क्रस सोसाइटी जिल्ला कार्य समिति परिवारलाई म आतिथ्य नेपाल रेड क्रस सोसाइटी बेलैया उपशाखाको तर्फबाट म भुरी धन्यवाद दिन चाहन्छु। आजको यस स्वर्ण जयन्ती महोत्सवको अवसरमा आयोजित रेड क्रस रूपन्देही हिजो आज र भोलि अन्तर्संवाद कार्यक्रमको आतिथ्यता गर्न पाएकोमा र मलाई खुसी लागिरहेको छ। मलाई लाग्छ करिब हाम्रो नेपाल रेड क्रस सोसाइटी रूपन्देहीका सल्लाहकार, बुटवलको महानगरपालिकाका पूर्व उपप्रमुख र डुम्बनी विकास कोषका सदस्य चाहिँ आदरणीय व्यक्तित्व हाम्रो आजका कार्यपत्र प्रस्तुतकर्ताले विमल बहादुर साकी सरले धेरै कुराहरू 40 मिनटमा यस रूपन्देही रेड क्रस कसरी जन्मियो, हिजोका दिनमा कस्ता गतिविधिहरू सञ्चालन भयो, आज के कस्ता गतिविधि सञ्चालन भइरहेको छ र भोलिको बाटो के हुनुपर्छ भनेर उहाँले स्पष्ट रूपमा मलाई लाग्छ करिब हप्ता 10 दिनबाट उहाँ यसै काममा खटिएर तपाईँको माझमा एउटा ठोस एउटा निष्कर्षको रूपमा ल्याएको छ र यस मार्फत व्यक्तिगत रूपमा मैले पनि र मलाई लाग्छ यहाँ सहभागी विभिन्न उपशाखाका साथीहरूले पनि केही न केही भए पनि सिक्ने मौका पाउनु भएको मैले आशा लिएको छु र आजको यस अन्तर्संवाद कार्यक्रमलाई जुन दिन हामी यस जिल्ला कार्य समितिको बैठकमा सहभागी भएर हामीले यस्ता कार्यक्रम गर्ने भनिसकेपछि हाम्रो प्रमुख उद्देश्य पनि रूपन्देही जिल्लामा रहेका सम्पूर्ण रेड क्रस कर्मीहरू, उपशाखाका सभापति लगायत पदाधिकारी साथीहरूलाई रेड क्रसको विगत, वर्तमान र भोलि के हुने त भन्ने आजको यस अन्तर्संवाद कार्यक्रम मार्फत तालिमको रूपमा पनि केही न केही कुराहरू तपाईँलाई सिकाउने एउटा माध्यमको रूपमा पनि यो आजको कार्यक्रम आयोजना गरेको कुरा म तपाईँहरूलाई सहज जानकारी गराउन चाहन्छु। र तपाईँहरूको हातमा जुन प्राप्त कार्यपत्र तपाईँले निश्चित रूपमा आफ्नो उपशाखामा गएर एउटा दस्तावेजको रूपमा पनि त्यस कुरामा पनि एउटा उपशाखा स्तरीय विचार विमर्शको रूपमा अगाडि बढाउनु हुनेछ भन्ने कुरामा म नेपाल रेड क्रस सोसाइटी जिल्ला कार्य समितिको परिवारको तर्फबाट पनि यसमा विश्वस्त छु र यो कुरालाई तपाईँ व्यापक रूपमा समाजमा पनि लैजानुहुनेछ भन्ने कुरामा आशावादी पनि छु। आजको यस कार्यक्रममा धेरै कुरा आइसकेको हुँदा म धेरै कुरातर्फ तपाईँको तर्फ जान चाहन्न। म आतिथ्य शाखाको तर्फबाट आजका प्रमुख अतिथि माननीय प्रमोद यादवजीलाई म बढी धन्यवाद दिन चाहन्छु, किनभने एउटा फोन कलको भरमा मैले यस्तो कार्यक्रम छ माननीयज्यू तपाईँ आजको यस कार्यक्रममा प्रमुख आतिथ्यता ग्रहण गरेर हामीलाई थप हौसला र ऊर्जा प्रदान गर्नुपर्छ भन्ने हिसाबमा मैले उहाँलाई अनुरोध गरेको थियो। मेरो अनुरोधलाई रूपन्देही जिल्ला कार्य समितिको परिवारको अनुरोधलाई स्वीकार गरेर यस कार्यक्रममा आउनुभयो। म उहाँलाई बढी धन्यवाद दिन चाहन्छु र जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गरिदिनुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र म नेपाल रेड क्रस सोसाइटी जिल्ला कार्य समिति र आतिथ्यता शाखाको तर्फबाट आजका कार्यपत्र प्रस्तुतकर्ता आदरणीय व्यक्तित्व विमल बहादुर साके सरलाई पनि म बढी धन्यवाद दिन चाहन्छु, किनभने उहाँको अथक प्रयासबाट नै आजको यस कार्यक्रमले पूर्ण पुगेको मैले महसुस गरिरहेको छु। उहाँलाई पनि जोरदार तालीले सम्मान व्यक्त गरिदिनुलाई म विनम्र अनुरोध गर्न चाहन्छु। अन्तमा धेरै कुरा नगरी भोलिका दिनमा पनि नेपाल रेड क्रस सोसाइटी जिल्ला कार्य समिति र उपशाखाहरूबाट आयोजना हुने विभिन्न कार्यक्रममा तपाईँको जोरदार रूपमा तपाईँको सहभागिता हुनेछ र रूपन्देही रेड क्रसले आफ्नो 50 वर्षको इतिहासलाई समेट्दै स्वर्ण जयन्ती महोत्सव 2077 मनाइरहेको छ। मैले अझै आशा गरेको थिएँ है साथीहरू फोन मार्फत सामाजिक सञ्जाल मार्फत बढीभन्दा बढी साथीहरूले जिज्ञासा राख्नेछ, सुझाव राख्नेछ, तपाईँले सहभागी हुनेछ हैन, हामीलाई त्यो व्यवस्थापन गर्दा पनि धौधो पर्दैछ कि भन्ने मैले आशा लिएको थिएँ। तर मौसमको प्रतिकूलताले गर्दा पनि होला धेरै साथीहरू यसमा सहभागी हुन सक्नु भएन। अझै पनि मैले 3वटा उपशाखाको प्रतिनिधित्व मैले यहाँ देख्न सकेन। जिल्ला कार्य समितिका केही पदाधिकारी, केही सदस्यको पनि मैले यहाँ उपस्थित देख्न सकेन। त्यसकारण भोलिका दिनमा पनि उहाँहरूको जडोबद्ध रूपमा सहभागिता हुनेछ र रेड क्रसलाई अझै उचाइमा जुन हामीले फ्लोरबाट जुन विभिन्न किसिमको सल्लाह सुझाव जिज्ञासाहरू आयो त्यो सम्पूर्ण भावनाहरू समेटेर रेड क्रस अगाडि बढ्नेछ र नेपालको 77वटा जिल्ला उपशाखाहरूमध्ये रूपन्देही जिल्ला उपशाखा 1 नम्बरमा रहनेछ भन्दै म आफ्नो 2 शब्द टुङ्गाउँछु। धन्यवाद, नमस्ते, जय रेड क्रस।
जिल्ला शाखा रूपन्देहीले आफ्नो 50 वर्षीय यो लामो इतिहासलाई आज सम्झिएर 16 जयन्ती वर्षको सन्दर्भमा नेपाल रेड क्रस सोसाइटी रूपन्देही जिल्ला शाखाको विगत, वर्तमान र भविष्यसँग केन्द्रित रही यो भव्य कार्यक्रमको आयोजना, त्यसमा उपस्थित हुने अवसर र संक्षिप्त शुभभावना राख्ने यो जमर्को र यो अवसर मेरा लागि मिलेको छ। व्यक्तिगत रूपमा र नेपाल रेड क्रस सोसाइटी 5 नम्बर प्रदेशको तर्फबाट सबै अभियन्ताहरूमा हार्दिक सम्मान प्रकट गर्न चाहन्छु, नमन प्रकट गर्न चाहन्छु। विशेष गरी यो कार्यक्रमलाई मूर्त रूप दिनका लागि रेड क्रस रूपन्देहीका सल्लाहकार अध्यक्ष व्यक्तित्व श्रद्धेय विमल साके सरले यो कार्यपत्रको रूपमा यो जुन दस्तावेज तयार पार्नुभएको छ, अथक प्रयासका बावजुद हामी सबैलाई एउटा प्रशिक्षण पनि हुने, सिकाइ पनि हुने यो अवसर जोडेको छ। म श्रद्धेय विमल साके सरप्रति र सिङ्गो रूपन्देही रेड क्रसप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। हाम्रा 7 आधारभूत सिद्धान्तले निर्दिष्ट गरेको छ हाम्रा कर्महरू, हाम्रा सोचहरू, हाम्रा विचार र हाम्रा क्रियाकलाप र गतिविधिहरू हाम्रा 30 सालका सिद्धान्तमा केन्द्रित रहेर अभियान र हाम्रा क्रियाकलापहरूलाई अगाडि बढाउन सक्यौँ भने धेरै हदसम्म रेड क्रस अभियानमा 7 आधारभूत सिद्धान्तले हामीलाई डोर्याउनेछ। म आजको यो विशेष समारोहमा एकपटक यो उद्घोषण गर्न चाहन्छु। म धेरै कुरा राख्दिनँ। रूपन्देही रेड क्रसका सभापतिज्यूले जिल्लासँग सम्बन्धित विषयमा उठेका कुराहरूलाई पक्कै पनि आफ्ना मन्तव्यका क्रममा सम्बोधन गर्नुहुनेछ। कार्यक्रमका प्रमुख अतिथिज्यूसँग सम्बन्धित केही कुराहरू पनि आएका छन्। म अनुरोध गर्न चाहन्छु, युवा विकास प्रेमी नेता हुनुहुन्छ, संघीय संसदमा वर्तमान अवस्थामा रेड क्रस कानुन बन्न नसकेको अवस्था, वर्तमान सरकारले रेड क्रसलाई हेर्ने दृष्टिकोणमा कदा सम्मानजनक नभएको अवस्था, सम्भवतः अबको केही दिनभित्र वर्तमान सरकारले रेड क्रसको तदर्थ समिति बनाउने अवस्थासम्म पुगेको सन्दर्भका कुराहरू केही सहभागी साथीहरूले पनि केही कुराहरू उठान गर्नुभएको छ। म अनुरोध गर्न चाहन्छु कार्यक्रमका प्रमुख अतिथिज्यूलाई, देशलाई मानवताको देश बनाऊ, प्रदेशलाई मानवताको प्रदेश बनाऊ, जिल्लालाई मानवीय सेवा गर्ने हातहरू पर्याप्त मात्रामा छ नै रूपन्देहीमा भन्ने भावना भएका व्यक्तिहरू जन्माऊ। कुनै पनि आग्रह पूर्वाग्रह या कहीँ कतैबाट प्रभावित नबनौँ भन्ने सन्दर्भमा रेड क्रसलाई छुट्टै एउटा संस्थाको रूपमा कानुन बनाएर देशभरि रेड क्रस एउटा सरकारको सहयोगी अङ्गको रूपमा साँच्चै नै यस संस्थालाई जीवन्त रूपमा राख्नका लागि संघीय संसदमा आफ्नो भावना विचारहरू संघीय सांसदको हैसियतले उठान गर्नुहुनेछ। रूपन्देहीका तर्फबाट, प्रदेश 5 का तर्फबाट कार्यक्रमका प्रमुख अतिथिप्रति म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तिममा यो भव्य, अत्यन्त सभ्य, अत्यन्त उपलब्धिमूलक कार्यक्रमको आयोजना रूपन्देही रेड क्रस सन्दर्भ 16 जयन्ती वर्ष र यसको आतिथ्यता गर्ने बेलैया उपशाखा श्रद्धेय सभापति सुशील गुरुङजी लगायत सम्पूर्ण साथीहरू जसले यो कार्यक्रमलाई अत्यन्त विषम परिस्थितिमा पनि यो महत्त्वपूर्ण कार्यक्रमको रूपमा ठानेर भव्य र सभ्य रूपमा सम्पन्न गर्ने क्रममा छ। म व्यक्तिगत रूपमा प्रदेश कार्य समितिका तर्फबाट 16 जयन्ती वर्षको यो अवसरमा आतिथ्यता गर्ने बेलैया उपशाखा उपस्थित हुनुहुने सम्पूर्ण उपशाखाका आदरणीय महानुभावहरू लगायत रूपन्देही रेड क्रसको यो 50 वर्ष इतिहासमा सङ्घालयको गौरवमय यी गाथाहरूलाई भावी दिनमा सम्भवतः केही महिनाभित्रै स्मारिका पनि प्रकाशन हुनेछ। धेरै कुराहरू साथीहरूले उठान गरेका कुराहरू त्यस स्मारिकामा पनि इङ्गित अर्थात् त्यसमा पनि आउनेछन्। यिनै कुराहरूलाई अझ व्यवस्थित रूपमा भावी दिनमा हामी सबैलाई साँच्चै नै मानवीय सेवामा लाग्नका लागि आजको यस जमघटले प्रेरित गरोस्, उत्साहित गरोस्। फेरि एकपटक धेरै शुभकामनासहित आफ्ना संक्षिप्त भनाइ बन्द गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय। सोसाइटी केन्द्रीय सदस्य श्री प्राध्यापक सुदर्शन प्रसाद नेपालज्यूलाई आफ्नो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु। यहाँको रूपन्देही जिल्ला शाखालाई आजको यो 50 वर्षको स्वर्ण जयन्ती महोत्सवको आज सायद 4थो दिन हो के अरे यो सप्ताहव्यापी कार्यक्रम सुरु भएको। यसमा आजको विषयवस्तु संवाद भनेर रहेको छ। यो संवादमा रेड क्रस रूपन्देही हिजो आज भोलि त्यस सन्दर्भमा लिएर यहाँ एउटा कार्यपत्र भनौँ वा यसको प्रस्तुति
ऐतिहासिक पृष्ठभूमिलाई केलाउँदै यसको प्रस्तुति हामी सबैको माझमा राखिदिनु हुने आदरणीय हाम्रो सर विमल सरलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा भन्ने हो भने विमल सरको प्रस्तुतिलाई हेर्दा त्यहाँ यो रूपन्देहीबाट विभिन्न नेपाल रेडक्रसको इतिहासमा एउटा स्थानमा पुग्ने व्यक्ति म पनि परेछु। उहाँको प्रतिवेदन पढेर मैले उपाध्यक्ष भनेपछि निश्चित रूपमा यहाँको त्यो मायालाई मैले सम्हालेर म त्यहाँ पुगेको त्यो भन्दछु। मैले एक्लो केही गरेर भएको छैन, सबैको सहभागिताले सबैको शुभेच्छाले त्यो कुरा सम्पन्न भएको हो रहेको। त्यसले गर्दा मलाई केही जिम्मेवारी यहाँ बोध भयो। त्यो जिम्मेवारी के त भन्दाखेरि अब रेडक्रसलाई हामी भोलिका दिनमा कसरी अगाडि बढाउने। विमल सरले हिजो आज भोलि भन्ने जुन ऐतिहासिक पृष्ठभूमिलाई अन्तर्राष्ट्रिय रूपमा जसरी रेडक्रसको जन्मदाता डा हेनरी ड्युनाले रेडक्रसलाई स्थापना गरेर अगाडि बढाए र अहिले विभिन्न राष्ट्रहरूमा यो रेडक्रसको स्थापना भएको छ र नेपालमा पनि यो त्यसै अनुसार नेसनल सोसाइटीको रूपमा रहेको छ र तपाईँहरूलाई त्यहाँ उल्लेख गर्न छुटेको जस्तो लाग्यो मलाई। 191 मुलुकमा अहिले यो रेडक्रसको स्थापना भइसकेको छ र नेपाल पनि त्यो 191 राष्ट्रमध्येको एउटा राष्ट्र हो भन्ने कुरा हामीले यहाँनिर बुझ्नुपर्छ। एउटा कुरा। अर्को, मैले अरू सबै कुराहरू यसभित्र परेका छन् र अन्तर्राष्ट्रिय रेडक्रसको जन्म पश्चात ठीक 100 वर्षपछि मात्र नेपालमा रेडक्रसको स्थापना हुन पुगेको हो। त्यो पनि हामीले एउटा एकदम छोटकरी जानकारीको रूपमा राखिराख्नु बेस हुन्छ भन्ने मलाई लाग्दछ। यो कुरा यहाँहरूसँग निवेदन गर्न चाहन्छु र ऐतिहासिक पृष्ठभूमिलाई मैले यहाँ केलाउँदिनँ, कार्यक्रम पनि लामो भइसकेको छ। हामी रेडक्रस कर्मीले यसलाई हामी अलिकता हाम्रो भाषा शैलीमा फरक भिन्नता ल्याउनु पर्छ। हामी के भन्छौँ, यो सामाजिक संस्था भन्छौँ। यो सामाजिक संस्था पनि हो, मानवीय संस्था पनि हो। मानवीय पीडालाई कम गर्ने र मानवीय पीडासँग आफूलाई सँगसँगै त्यो दुःख पीडालाई कम गर्नको निमित्त अगाडि बढ्ने एउटा संस्था हो जसलाई हामीले रेडक्रस अभियान भनेर भन्छौँ। त्यसकारण यो अभियानको रूपमा हामीले अगाडि बढेका हुन्छौँ। सबै कुराहरू यहाँ हामीले अरू सङ्घ संस्थाहरूसँग हेर्ने हो भने अहिलेको परिस्थिति हिजो आज र भोलि भन्दाखेरि आजकै दिनमा त्यो प्रतिस्पर्धाको युग अगाडि आइसकेका छ। हामी जस्तो सामाजिक मानवीय काम गर्ने धेरै संस्थाहरू यो देशमा 40,000 सङ्घ संस्थाहरू स्थापना भएका छन् भने त्यो संस्थाभन्दा हामी भिन्न संस्था हौँ। हामी अभियानका रूपमा छौँ। हाम्रो संस्था अन्तर्राष्ट्रिय लेभलको संस्था हो। अन्तर्राष्ट्रिय लेभलको संस्था भन्दै जाँदा हामी 191 मुलुकमा अहिलेसम्म हामी आबद्ध भएका छौँ, अर्थात् यस संस्थासँग 191 मुलुक आबद्ध छ भन्ने कुरा हामीले बुझिराख्नु पर्दछ भन्ने मलाई लाग्छ। यो कुरा पनि राख्नु। यसै कारणले यहाँ मैले यहाँहरूसँग के निवेदन गर्न मात्र चाहेँ भने हामी उपशाखा लेभलबाट धेरै काम गर्दछौँ। उपशाखाका कुराहरूको सन्दर्भमा यहाँ धेरै कुराहरू प्रश्न जिज्ञासाको रूपमा आएका पनि छन्। त्यो कुरालाई पनि मैले अलिअलि टच गर्नुपर्छ जस्तो मलाई लाग्यो। तर त्योभन्दा पहिले हामीले कहिले बिर्सनु हुँदैन आफूले आफूलाई निहालेर हेर्न। हामी को हौँ, के का लागि हौँ र जिम्मेवारी के हो हामीले बुझ्नुपर्छ। त्यो अनुभूत हामीले गर्नै पर्छ। यदि त्यो कुरामा हामी अनुभूत गरेनौँ भने, त्यो कुरालाई हामीले बुझ्न प्रयास गरेनौँ भने हामी अधुरो बन्नेछौँ। यो पक्कै पनि हो। यसै कारणले यहाँ धेरै कुराहरू पनि आएका छन् र म साथीहरूका केही जिज्ञासाहरूलाई हाम्रो प्रदेशको महासचिवज्यूले पनि केही वैधानिक कुराहरू पनि आए जिज्ञासाको रूपमा प्रस्तुत गरिएकामा त केही धेरै कुराहरू उल्लेख गर्नुपर्ने छैन। धेरै कुराहरू यसभित्र आएको छ, वैधानिक कुराहरू पनि छ यहाँको जिज्ञासामा। त्यो कुरालाई मैले केही कुराहरू प्रकाश पार्नुपर्छ जस्तो मलाई लागेको छ। तर पनि त्योभन्दा अगाडि म यहाँहरूसँग के निवेदन गरौँ भने रेडक्रस अभियानको रूपमा रहँदै हामीले हाम्रो जिम्मेवारीलाई बुझ्दा बुझ्दै हामीले के बुझ्नुपर्छ भने रेडक्रस भनेको एउटा साझा फुलवारी हो। पीडित चाहे जोसुकै होस्,
चाहे त्यो सरकारी पक्षबाट होस् चाहे त्यो द्वन्द्व पीडित पक्षबाट होस्, रेड क्रसले मानवीयतालाई बुझेर त्यो मानवीय सेवा कार्यमा आफूलाई तल्लीन बनाएको थियो र यसरी एउटा निष्पक्षता, तटस्थता जस्ता कुराहरूलाई बोकेको हुनाले, स्वतन्त्रता जस्ता कुराहरूलाई यसले आत्मसात गरेको हुनाले त्यो बेलामा पनि यो अग्रसर भएर आफ्नो काम गरेको थियो भन्ने कुरा अलिकता कतै छुनुपर्छ कि, किनभने त्यो पनि एउटा हाम्रो गौरव हो भन्ने मलाई लाग्छ। र त्यसै सन्दर्भमा जस्तो द्वन्द्वबाट पीडित भएका द्वन्द्व पीडित व्यक्तिहरूको सम्पर्कमा आफ्नो घर परिवारका सदस्यहरू, घरभन्दा बाहिर गएका, कहीँ राज्य पक्षले लुकाएको, कहीँ विद्रोही पक्षले लुकाएको या चाहिँ नि कुनै किसिमको घटना घटाएको भन्ने कुराहरू पनि आउने गरेको थियो। त्यो बेलामा पनि रेड क्रसले काम गर्यो र पछि द्वन्द्व समाप्त भएपछि त्यो पुनर्मिलन, पारिवारिक पुनर्मिलनको काम पनि रेड क्रसले गरेको छ। पारिवारिक पुनर्मिलन भन्नाले त्यो थाहा छैन, तर आइसिआरसी त्यहाँ छ। आइसिआरसीले द्वन्द्वकालमा काम गर्छ, फेडरेसनले शान्तिकालमा काम गर्छ, नेसनल सोसाइटीले शान्तिकालमा काम गर्छ। त्यो आइसिआरसीले जुन द्वन्द्वको बेलामा हामीलाई सघाएको थियो, उसले सरकारी पक्षसँग द्वन्द्व पक्षसँग सहकार्य गरेर कतिपय ठाउँमा, कतिपय विकट एरियाहरूमा कतिपय व्यक्तिहरूलाई आफ्नो कब्जामा लिएको पनि आइसिआरसीले आफ्नो जिम्मामा लिएर घर परिवारसँग पुर्याइदिने काम गरेको थियो। त्यसपछि विभिन्न जिल्लाहरूमा अहिले पनि 1700, 1800 कति परिवारहरू अझै पनि बेपत्ता छन् भन्ने रिकर्ड अहिले पनि आइरहेको अवस्था छ। अहिले पनि कतिपय त्यही मध्येका पारिवारिक सम्पर्कको लागि रेड क्रसले चिठीहरू आदान प्रदान गर्ने, अर्थात् भनौँ चिठीहरू लगेर दिने घर परिवारलाई उसले, तर ऊ कहाँ छ भन्ने कुरा ठ्याक्कै थाहा नभए पनि कहीँबाट आउँथ्यो र त्यसलाई पुर्याइदिने काम मिडिएटरको रूपमा रेड क्रसले गरेको छ, अर्थात् ट्रेसिङको काम। त्यो चाहिँ नि पारिवारिक पुनर्स्थापना सम्बन्धी काम पनि यसले गर्दछ। त्यति मात्र होइन, त्यति गर्दै जाँदाखेरि रेड क्रसको अर्को काम आयो के त भन्दा अब हामी के गर्ने त, यस्ता संस्थाहरू धेरै भइसके, धेरै मानवीय सेवामा, सामाजिक सेवामा काम गर्ने संस्था भए प्रतिस्पर्धामा जानुपर्छ भन्ने एउटा मूल्य र मान्यतालाई लिएर अगाडि बढ्दै जाँदा यसले सेवामूलक र विकासमूलक भनेर दुईटा क्षेत्रमा आफ्ना कार्यक्रमहरूलाई विभाजन गर्यो र त्यो विभाजन गरेर केही सेवामूलक कार्यक्रम जुन अहिले हामी गर्दै आएका छौँ र गर्दैछौँ र विकासमूलक कार्यक्रमहरू विभिन्न दाताहरू, विभिन्न नेसनल सोसाइटीहरू, विभिन्न एनजिओ आइएनजिओहरूसँग सहयोग लिएर पनि यसै कारणले एसेसमेन्टमा राम्रो नराम्रो मूल्याङ्कन इभ्यालुएसन गर्नेमा जहिले पनि डकुमेन्टेसनको धेरै ठुलो महत्त्वपूर्ण स्थान हुन्छ। यसै कारण डकुमेन्टेसन हामीलाई चाहिन्छ। उपशाखाले यो काम गर्यो, जिल्ला शाखाले यो काम गर्यो, व्यक्तिले यो काम गर्यो, भोलिन्टियरले यो काम गर्यो। भोलिन्टियरको लिस्ट, भोलिन्टियरको एउटा डायरी पनि हामीले योभन्दा अगाडि बाँडेका थियौँ। धेरै साथीहरूलाई भोलिन्टियर डायरीहरू पनि प्राप्त भयो होला। आफूले गरेको कामहरू त्यहाँ नोट गर्नुहोस् अनि जिल्ला शाखासँग भेरिफाई गराएर राख्नुहोस् भनिएको थियो। त्यस्ता कामहरू पनि गर्छ यसले। त्यसकारण ओक्याक र बोका ब्रान्चको एसेसमेन्ट गर्नलाई बोका भनेर नि, अनि नेसनल सोसाइटीको एसेसमेन्ट त्यो छ अर्गनाइजेसनल क्यापेसिटी एसेसमेन्टमा, त्यसलाई ओक्याक भनेर पनि त्यस्तो अवस्था छ। यसकारण विकासमूलक र सेवामूलक कार्यक्रम पनि यसले गर्छ। अब रह्यो कुरो भोलिको दिन मैले अब यसलाई छोट्याउनतिर गएँ, धेरै लामो भइसकेको छ। भोलिको दिनको सन्दर्भमा केही कुराहरू साथीहरूले उठाउनु भएको जिज्ञासाको कुरा मात्र गर्छु मैले, अरू कुराहरू त ठिकै छ। जिज्ञासामा लगभग मैले यसो नोट गरेको थिएँ, 3, 4, 5, 8 जना साथीहरूले आफ्ना केही सुझावहरू राख्ने जमर्को गर्नुभयो, केही विचारहरूलाई प्रस्तुत गर्ने जमर्को गर्नुभयो र त्यसमा कतिपय कुराहरू यहाँहरूलाई म के अनुरोध गरौँ भने विधानसँग सम्बन्धित कुराहरू छन्। जस्तो कि विधानसँग सम्बन्धित कुराहरू भन्ने बित्तिकै हाम्रो यो कार्यपत्रमा पनि प्रस्तुत भएको जस्तै सदस्यताको 3000 रुपियाँ भन्ने एउटा भावना हो। त्यसले के गराउँछ भन्दा तपाईँ हामीलाई सोच्न बाध्य गराउँछ। उहाँले व्यक्तिगत धारणा भनेर पनि लेख्नु भएको छ। उहाँले लेख्नुभएको कुरालाई हामीले नकार्न सक्दैनौँ, तर हो आजभन्दा 5 वर्षपछि लागू गर्ने कि 10 वर्षपछि त्यो 3000मा पुग्ने हो कि भोलि नै पुग्ने हो कि आजैदेखि लागू गर्ने हो कि, त्यस्तो किसिमको भावनाबाट प्रेरित यो प्रस्तुत गरिएको पत्र होइन। यसमा यस्तो अवस्था परिस्थिति आयो भने
यसरी पनि हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा भावनालाई प्रस्तुत गर्नुभएको। त्यस्तै 65 वर्षको उमेरको कुरा आयो। उमेरमा हदबन्दी यसमा हुँदैन, छैन, हाम्रो विधानमा छैन। त्यसै कारणले त्यो विधानको कुरामा विधानमा त अब 1000 रुपियाँ चार्ज हुन्छ वर्षको, यहाँ 3000। अहिले प्रस्ताव पास गर्ने यो हाम्रो फोरम पनि होइन, यो त एउटा संवाद कार्यक्रम हो, एउटा विचारकले आफ्नो विचारलाई प्रस्तुत गर्ने हो। त्यसमा हाम्रो जिज्ञासा हुनसक्छ, राख्नुभयो साथीहरूले, ठिकै छ, सबै कुरा राम्रो हो, त्यसलाई यो राम्रो नराम्रो भनेर यहाँ त्यसलाई राख्नुपर्ने जरुरी छैन। विधानका कुरा जहाँसम्म छ, जस्तो महिलाको सहभागिताका कुरा, उमेरका कुरा वा सङ्ख्याका कुरा, उपशाखा स्थापना गर्ने कुराहरू छन् भने विधान अनुकूल विधानबाटै त्यसलाई निर्देशित गरिएको छ। र त्यसमा छोटकरी भन्दाखेरि महिला सहभागितामा अभिवृद्धि गर्ने यहाँ हेमा बेलवासीजीले पनि भन्नुभयो। र त्यस्तै आएर महिलाको बारेमा अरू साथीहरूले पनि, सायद खगेन्द्रजीले पनि गर्नुभयो या पुरन श्रेष्ठले पनि गर्नुभएको छ, के अरे र केही साथीहरूले गर्नुभएको छ। मैले सबैको नाम यहाँ मैले त्यसरी क्याटेगोराइज गरेर कोलुम त बनाइनँ, तर बोलेको सन्दर्भमा मैले यहाँलाई के निवेदन गर्नु भने यो वैधानिक रूपमा छ। त्यहाँ हाम्रो विधान संशोधन भइसकेको अवस्था हो मोरङ अधिवेशनमा, धेरै पहिला 3 वर्ष अगाडि। तर त्यहाँ चाहिँ के आएको छ भने 1/3 भन्ने छ। अब पुरानो जुन भइसके, स्थापना भइसके, अब बन्नेमा 1/3 महिला हुनैपर्छ। कुनै अरू शाखा खोलिन्छ भने अब हामीले बुझ्नुपर्ने कुरा त्यहाँ 1/3 महिला हुनैपर्छ, कम्तीमा 50 जना सदस्य हुनैपर्छ। 50 जनामा 1/3 महिला हुनैपर्छ भन्ने छ। र रह्यो कुरो कार्य समितिमा निर्वाचनको आदि इत्यादिमा पनि त्यसमा पनि संशोधन भइसकेको छ। त्यतिखेर कम्तीमा एउटा महिला पर्ने छ भनेर पहिला भनिएको थियो भने अब कम्तीमा 3टा महिला भन्ने आइसकेको छ। यसै कारणले विधान संशोधन भइसकेको छ। अझ त्यसलाई मैले यहाँ धेरै व्याख्या गर्न चाहिनँ, किन त भन्दा फेरि विधान अर्को बन्दैछ। नेपाल सरकारले रेड क्रस एक्ट नै ल्याउँदैछ। अब आउने, मलाई आशा लाग्छ आउने जुन सदनको सेसन सुरु हुन्छ त्योभन्दा पहिले वा त्यही बेलामा, चाहे त्यो विधेयकबाट होस् चाहे त्यो संसदबाट पारित होस्, विधान आउँछ, रेड क्रस एक्ट आउँछ। रेड क्रस एक्ट आएपछि त्यो एक्टले जुन कुरालाई निर्देशित गर्छ अनि त्यसअनुसार रेड क्रसको विधान बन्छ र त्यसअनुसार निर्वाचन भएर जान्छ। त्यसकारण अहिले त्यो कुराको सन्दर्भमा अहिलेको भएको विधान, मौजुदा विधानलाई हेर्ने भने 1/3 महिला छ। त्यसमा अब नयाँ शाखा उपशाखा गठन गर्दा त्यो गर्नुपर्ने जरुरी छ। र अब म एकैजनाको 8वटा कुरा मात्र भनौँ कि जसलाई सबभन्दा पहिले दिलबहादुरजी बुटोलको हो, के अरे बुटोल उपशाखाको उहाँले सल्लाहकार, विमल सरदैनी जिल्लाको सल्लाहकार हो, त्यो मैले टिपोट गरेकोमा खालि जानकारीको लागि मात्र, हुन त अघि नै भइसकेको छ। हेमाजीको महिला सम्बन्धमा वृद्धि गर्नुपर्ने कुरा, महिलाको निश्चित रूपमा वृद्धि गर्नुपर्छ, यो थिएन। 55 साल पछि मात्रै हामी कार्य समितिमा गइसकेपछि मात्रै महिला समिति भनेर, महिला उपशाखा के अरे उपसमिति भनेर केन्द्रमा खोलिएको थियो। पछि अहिले आएर महिला समिति बनिसकेको छ। महिलाहरूलाई प्रेरित गर्नको निमित्त यो अगाडि बढिसकेको छ र धेरै नै अहिलेसम्मको अवस्था उच्च स्थानमा राखेर दिने परम्परा छ। र एउटा कुरा हामीले यही सन्दर्भमा यहाँसँग निवेदन के गर्नु भने हामी रेड क्रस कर्मी भएर अघि नै यहाँ रेड क्रसको विधानले पनि के भन्छ भने जाति के रङ्गभेद आदि इत्यादि कसैलाई विश्वास गर्दैन, त्योभन्दा माथि यो रेड क्रस भन्छौँ भने हामीले कहिले पनि त्यो रङ्ग, स्त्री पुरुष, जाति आदि इत्यादिबाट आरक्षण चाहिँ खोज्नुहुन्न भन्ने मेरो धारणा है। मेरो यो पनि मेरो व्यक्तिगत धारणा, यहाँहरूलाई निवेदन गर्छु। क्यापेसिटी बिल्डअप गरौँ न, क्यापेसिटी बिल्डअप गरौँ, त्यो ठाउँलाई हामी प्रतिस्पर्धामा गएर लिउँ होइन। आरक्षण मात्र दिने हो भने के हुन्छ। अब यो देशका कुरा गर्ने पनि सांसदजी हुनुहुन्छ, सदनमा कस्ता कस्ता मान्छे सांसद छन्। कृष्ण नेउपाने सरले पनि केही कुरा राख्नुभएको छ। कृष्ण नेउपाने सरको कुरामा त्यो प्रतिवेदनमा केही कुरा थप्नुपर्छ भन्नुभएको छ। थप्नुपर्छ, त्यो पक्कै पनि हो। सबै पूर्ण भयो भने पूर्ण विरामै लाग्छ, प्रगति हुँदैन। पूर्ण नभएपछि अनि त्यसमा चाहिँ कुराहरू आउँछ, यो पूर्ण छैन होला, त्यसमा थप्नु। जस्तो उत्कृष्ट शिक्षक नायकका कुरा छन्,
उत्कृष्ट जुनियर युवा कुरा छन्, राष्ट्रिय लेभलमा उत्कृष्ट भएका कुरा छन्, त्यो कुराहरूलाई पनि हामीले सकेसम्म राख्ने हो। यो बडो छोटो अवधिमा हतारमा सरले त्यति दुःख गर्नुभयो, विशेष धन्यवाद दिँदै अब पनि थप्नु पर्ने छ भने थप्नु भन्छु, त्यति मात्रै हो, त्यति अनुरोध गर्न चाहे। त्यस्तै गोपाल मनराज भण्डारी महिला वृद्धि गर्ने कुरा छ, यसमा 33% भन्नुभएको छ, 33% विधानमा पनि छ। गोपालजीको कुरा ठिकै छ, संस्थापक सभापति हुनुहुन्छ सिद्धार्थ उपशाखाको, उहाँको विचारलाई पनि कदर गर्नै पर्छ र त्यो छ। अनि एउटा कुरा यो राजनीतिकको कुरा पनि उठेको छ, त्यो राजनीतिक कुरा पनि विधानमा छ है। हामीले विधानलाई पढौँ, के छ भने हुनु नहुनु हामीले के प्र्याक्टिसमा गरेका छौँ, कसरी गरेका छौँ, सुध्रिनुपर्छ भने सुध्रिनुपर्छ, त्यो हाम्रो भित्रको मूल्य र मान्यतामा हामी बस्नुपर्छ हो। राजनीतिक व्यक्ति को छैन नि यहाँ। अब राजनीतिक कुरा गर्ने हो भने सबै व्यक्ति एउटा आस्थामा छन्, कोही एक्टिभ छन्, कोही इनएक्टिभ छ। भोट त सबैले हाल्छन्, भोलि केमा हाल्ने, एमा हाल्ने, बीमा हाल्ने, सीमा हाल्ने, कहीँ न कहीँ हाले हुन्छ। त्यसकारण विचारबाट प्रेरित हुँदैमा सदस्य बन्न नपाइने अनि कार्यसमितिमा जान नपाइने भन्ने हुँदैन। मात्र के हो भने हाम्रो विधानमा के उल्लेख छ, त्यो के उल्लेख छ भने नेतृत्वदायी पदमा रहेका व्यक्तिहरू, कुनै पनि पार्टीको नेतृत्वदायी पदमा रहेका व्यक्तिहरू, लाभ आर्जन गर्ने व्यक्तिहरू यसको कार्यसमितिमा नबस्दा राम्रो, बस्नु हुँदैन, त्यो पक्का। अब पहिला अहिले सुस्त भएको होइन, क्रियाकलाप अति नै छ रेडक्रसभित्र। रेडक्रस जम्मै आफ्नो दायित्वलाई निर्वाह गर्दै आएको छ। होला काम गर्दा अलिकति कमी कमजोरी भयो भने त्यो आफ्नो ठाउँमा होला, नभए गरिराखेको छ। गोर्खे जिल्ला शाखाले पनि गरेको छ। यसको लागि मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि मैले धन्यवाद दिन चाहन्छु, आभार पनि व्यक्त गर्छु। सुस्त होइन, प्रचारबाजीमा कम छ। सुस्त होइन, प्रचारबाजीमा कम छ, त्यो पक्कै हो। प्रचार गर्न अब यसले चाहँदैन। यो संस्था त्यस्तो प्रचारमुखी संस्था पनि होइन। अब यति भन्दै यी कुराहरू छन् र अझै कुराहरू जाने भने जति पनि हुन्छ। हाम्रो सुशील सरले यहाँ छोटो भन्न थालिसक्नुभयो। यस कारण चाहिँ नि मैले अब कुरा त धेरै छन्, बसेर कुरा गर्ने भने धेरै कुराहरू हुनसक्छ। तपाईँहरूको जिज्ञासालाई मेटाउन मैले जाने बुझेसँग मेरो ल्याकतले भाषामा म बुझाउन तयार छु र हरेक कुरामा डिबेटमा अगाडि आउन पनि तयार छु। त्यति भन्दै आजको यो कार्यक्रम जुन मान्यजीले हामीलाई जुन समय दिएर यो गरिमा बढाइदिनु भएको छ, यसको निमित्त पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै, आभार व्यक्त गर्दै, केन्द्र तथा मेरो आफ्नो व्यक्तिगत तर्फबाट यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा लिन चाहन्छु। धन्यवाद। जय रेडक्रस। प्रोग्रामतर्फ गइरहेका छौँ। नेपाल रेडक्रस सोसाइटी जिल्ला उपशाखाका सल्लाहकार श्री विमल बहादुर साक्यज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दै सो प्रदान गरिदिनु हुन बेलैया उपशाखाका सभापति जिल्ला कार्य समितिका सदस्य श्री सुशील गुरुङज्यूलाई अनुरोध गर्दछु। सदस्य प्राध्यापक श्री सुदर्शन प्रसाद नेपालज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दै सो प्रदान गरिदिनु हुन बेलैया उपशाखाका सभापति जिल्ला कार्य समितिका सदस्य श्री सुशील गुरुङज्यूलाई अनुरोध गर्दछु। प्रमुख सङ्घीय संसदका सदस्य माननीय प्रमोद यादवज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दै सो प्रदान गरिदिनु हुन आज यस कार्यक्रमका सभापति श्री प्रेमलाल उदासज्यूलाई अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। रेडक्रसको अभिवादन टक्राउन चाहन्छु। जय रेडक्रस। अब यो कार्यक्रममा आएर यति खुसी छु म, किनकि यस्तो रेडक्रसको कार्यक्रममा म धेरै पहिला धाउदैमा गएको थिएँ, भइसक्यो होला 7-8 वर्ष। त्यसपछि दोस्रो रेडक्रसको कार्यक्रममा म आज जिल्ला कार्य समितिले जुन आयोजना गरेको छ उहाँहरूलाई म आफ्नो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मलाई सुशीलजीले फोन गर्नुभएको थियो, यस्तो कार्यक्रम चाहिँ मान्यज्यू के गर्ने होला,
मैले भइहाल्छ नि, आइहाल्छु म यतै छु, कार्ड पुऱ्याउनु पर्छ, पुऱ्याउनु पर्दैन मैले भने मेसेन्जरमा हालिदिए पनि हुन्छ। यस्तो 21औं शताब्दीमा हामी कार्ड र आग्रह गर्न थाल्यो भने हामी धेरै पछाडि पर्छौँ जस्तो लाग्छ। त्यसैले गर्दा यहाँ धेरै पदाधिकारीहरू साथीहरू छन् रेड क्रसको। कुनै कार्यक्रम होस् फोनको भरमा पुग्न पर्छ, मेसेन्जरमा कार्ड पठाइदिए हुन्छ, समय तोकिदिए हुन्छ। किनकि अब पुरानो जमाना पुरानो ख्यालात हटाउनु पर्ने हुन्छ। हामी युवा पिँढीहरू अहिलेको जेनेरेसनमा जान पर्ने पनि हुन्छ। कि 8 जना 10 जना कसैले खोज्दै कार्ड लिएर यो समय अहिले अब छैन जस्तो लाग्छ मलाई। सम्पूर्ण साथीभाइमा म आग्रह गर्न चाहन्छु कि कुनै पनि कार्यक्रम होस् एउटा फोनको भरमा सबैलाई आग्रह गर्न चाहन्छु कि तपाईहरु कुनै भी कार्यक्रम होस् त्यहाँ पुग्नुहोस्, मेरो त्यही धारणा हो। र सधैँ बलटको अभाव देखिन्छ। कहिले कहाँ बलट छैन, कहिले कुन संस्थामा बलट छैन, कहिले कुन मा बलट छैन। समस्या एकदम धेरै छ बलटको। त्यसैले गर्दा मेरो आग्रह छ जिल्ला कार्य समितिले रेड क्रसको कि सम्पूर्ण गाउँपालिकामा एउटा उपशाखाको निर्माण गर्न पर्यो र मेरो सुझाव पनि त्यही छ। र रेड क्रस सोसाइटीलाई मेरो एउटा अरु आग्रह छ, कम से कम यो ब्लड डोनेसन जुन हुन्छ, ब्लड जसले डोनेट गर्छ किन गर्छ भने उहाँहरूलाई थाहा छैन। ब्लड दिने मान्छे डराउँछन्, त्यसको प्रशिक्षण गर्न पर्यो, ठाउँ ठाउँमा त्यसको कार्यक्रम गर्न पर्यो। ब्लड दिएर हामी कमजोर पनि हुन्न, हामी एउटा सहयोगको भावना ब्लड दिएछौँ भनेर हुन पर्यो। त्यो ब्लड दिएर हामी कुनै नोक्सान हुँदैन भनेर जनसमुदायमा यो कुरा पुर्याउन पर्ने हुन्छ। र यसको प्रशिक्षणको लागि एकदम जति छिटो हुन्छ त्यति छिटो प्रशिक्षणको कार्यक्रम जिल्ला कार्य समितिले गर्न पर्यो, मेरो आग्रह त्यही छ। र अरु त अब ब्लड ठाउँ ठाउँमा पाउँछ, तर एउटा सानो मेरो गुनासो पनि छ र आग्रह पनि छ। जस्तै यही मेडिकल कलेजमा धेरै अब मर्चवारकै जनता भनौँ या तपाईँको धर्दैतिरको या कपिलवस्तुतिरको जताबाट आए पनि न थाहा पाएपछि ब्लड बेचाराहरूले उपलब्ध हुँदैन। अब कसलाई सम्पर्क गर्ने, जसको चिनजान छ ब्लड पाउने, जसको चिनजान छैन वो ब्लड नपाउने, त्यो ठुलो एउटा विडम्बना हो। यसलाई ब्लड चाहिएको खण्डमा त्यो रेड क्रसमा त्यही संस्थाले, त्यही मेडिकल कलेजले हो या सिटी हस्पिटलले हो या जहाँ भए पनि उसले ब्लड उपलब्ध गराइदिन पर्छ। अरू ब्लड कति चाहियो मलाई सम्पर्क गर्नु, 2-4 हजार पोका चाहियो, मर्चवारबाट उपलब्ध गराइदिन्छु, धगधैबाट उपलब्ध गराइदिन्छु। ब्लड चाहियो कति, किन गरिब मान्छेले, नबुझेको मान्छेले, नजानेको मान्छेले किन ब्लड उपलब्ध सजिलो पाउँदैन भनेपछि मेरो आग्रह के सजिलो ब्लड उपलब्ध गराइदिनलाई जिल्ला कार्य समिति रेड क्रसलाई मेरो एकदम आग्रह छ। किनकि राति कहिले 12 बजे मलाई फोन आउँछ, मान्यजी मलाई ब्लड पाए छैन, ब्लड चाहियो भनेपछि कहिले धगधै शाखालाई सम्पर्क गर्ने, कहिले कहाँ गर्ने, कहिले सुदर्शन सरलाई सम्पर्क गर्ने, मतलब जे होस् कहीँ न कहीँबाट उपलब्ध गराइन्छ। तर त्यो अवस्था किन आउँछ त? किन हामीले सम्पर्क गर्न पर्यो ब्लडको लागि? जुन कि अब राति फोन उठेन भने मेडिकल कलेजमा भर्ना छ, उसको स्थिति गम्भीर छ भने अब राति कसैको सम्पर्क भएन भने त्यसलाई ठुलो समस्या पर्यो नि त। भोलि त उसको डेथ पनि हुन सक्छ, उसको जिम्मेवार को त? यति राम्रो संस्था हामी खोलिएछौँ, यति राम्रो कार्य गर्दैछौँ भनेपछि त्यो ब्लड भनेको एकदम सजिलो उपलब्ध गराइदिनु पर्यो। त्यही मेरो सम्पूर्ण सल्लाहकार ज्यूदेखि लिएर अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, महासचिवज्यू सम्पूर्णलाई मेरो यही आग्रह छ। र अरू मैले धेरै रेड क्रसमा त अब एम्बुलेन्सहरू मैले देखिराखेको छु, धगधैमा धेरै छ एम्बुलेन्सहरू। मर्चवारमा रेड क्रसको एम्बुलेन्स मैले देखेन। त्यसले गर्दा यही वर्षमा आफ्नो तर्फबाट कतैबाट भए पनि म एउटा मर्चवार रेड क्रसलाई एउटा एक ठान एम्बुलेन्स यही वर्षमा उपलब्ध गराउने घोषणा गरेको छु। र यो रेड क्रसको यो कार्यक्रम सफल होस्, राम्रो होस्। सम्पूर्ण रेड क्रसका साथीहरूलाई एकदम जोश खरोशको साथ अगाडि बढ्नुहोस्, मेरी यही शुभकामना छ। यही भन्दैमा 2 शब्द
यो टुङ्ग्याउँछु। धन्यवाद। जय रेड क्रस, जय नेवार। धन्यवाद सहित कार्यक्रम समापन गरिदिनु हुन आज यस कार्यक्रमका सभापति श्री प्रेमलाल उदासज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका नेपाल रेड क्रस सोसाइटी बेलैया उपशाखाको सदस्य देवी न्यौपाने यहाँहरूमाबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय रेड क्रस। हाम्रा सम्पूर्ण उपशाखाका सभापतिज्यू लगायत पदाधिकारी एवं सदस्य मित्रहरू र साथसाथै बेलैया उपशाखाका सम्पूर्ण मित्रहरू, सञ्चारकर्मी मित्रहरू र रूपन्देही जिल्ला शाखाका सम्पूर्ण पदाधिकारी एवं सदस्य मित्रहरू, हामीले यस वर्ष जिल्ला शाखाको स्वर्ण जयन्ती कार्यक्रम सम्पन्न गर्ने अवसर पाएका चाहिँ छौँ। तर समय सापेक्ष हामीले भने जस्तो गरिकन कार्यक्रमहरू सञ्चालन गर्न नपाइरहेको अवस्थामा आज आयोजना गरेको कार्यक्रममा यहाँहरू जुन उपस्थित भइदिनु भयो त्यसको लागि रूपन्देही जिल्ला शाखाको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हाम्रो छोटो समयको अवस्थालाई हामी मध्यनजर गर्दै हाम्रा सल्लाहकार विमल बहादुर साक्यज्यूसँग सरसल्लाह गर्दै यी चाहिँ एउटा प्रस्तुत गर्ने जुन समय मौका हामीले पायौँ, ज्यादै खुसी लागेको छ। आदरणीय विमल बहादुर साक्यज्यूलाई जिल्ला कार्य समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न पनि चाहन्छौँ। र यो प्रस्तुत भएको जुन हाम्रो रूपन्देही जिल्ला विगत र वर्तमान र भविष्यको कुरामा उल्लेख गरिएको छ, एक दुईवटा कुरा यहाँ छुट भएको हुनाले त्यसमा समावेश गर्नुपर्ने भएकोले मैले केही व्याख्या गर्न चाहे। छोटो, नेपालमा रेड क्रस जुन स्थापना भयो त्यसको विस्तृत विवरण यहाँ हामीले पढिसक्यौँ, सुनिसक्यौँ। तर एकजना व्यक्तिलाई हामीले सम्झनै पर्ने हुन्छ। उहाँ हुनुहुन्छ डाक्टर जयनारायण गिरी। डाक्टर जयनारायण गिरी बेलायतमा डक्टर कोर्स अध्ययन गर्ने क्रममा उहाँले बराबर रेड क्रसको कार्यक्रमहरू उहाँले देख्नुभएको थियो, साह्रै प्रभावित हुनुभयो। र उहाँले नेपालका चाहिँ सामाजिक कार्यकर्ताहरू साथीहरूलाई महिनामा एउटा चाहिँ चिठी पठाउनुहुन्थ्यो उहाँले कि नेपालमा पनि रेड क्रस स्थापनाको लागि प्रयास गरौँ भनेर तारकातार चिठी पठाउनु गर्नुहुन्थ्यो। र उहाँले आफ्नो डक्टर कोर्स पुरा गरिसकेपछि नेपाल फर्कने क्रममा आइसिआरसीमा जानुभएर कसरी रेड क्रस स्थापना गर्न सकिन्छ भन्ने सबै कुराहरू बुझेर नेपालमा आइसक्नु भएपछि अनि सामाजिक कार्यकर्ताहरूसँग छलफल गर्ने क्रममा बल्ल चाहिँ सिंहदरबारको कैलाशमा त्यति बेलाका चाहिँ स्वास्थ्य मन्त्री डाक्टर के अरे कस्तो नागेन्द्र सिंह ज्यूको चाहिँ अध्यक्षतामा उहाँको आह्वानमा अनि आयोजना भएको कार्यक्रममा चाहिँ प्रिन्सिप शाहले अध्यक्षता गर्नुभएको थियो। र यसरी चाहिँ नेपालमा रेड क्रसको प्रवेश भएको कुरा हामीले बुझ्न जरुरी पनि छ। र डाक्टर जयनारायण गिरीले धेरै वर्षसम्म सहयोग पुर्याउन त पाउनु भएन, तर पनि उहाँको सम्मानको लागि डाक्टर जयनारायण गिरी स्मृति पुरस्कार भनेर हरेक वर्ष चाहिँ त्यो पुरस्कार चाहिँ प्रदान गर्ने चलन चाहिँ पनि छ। तर अब म धेरै कुरा गर्न म चाहन्न। यहाँ चाहिँ उमेरको कुरा पनि आयो, त्यो वास्तवमा हो पनि। हाम्रो रेड क्रसमा नाति पनि छन्, छोरा पनि छन्, बाउ र चाहिँ बाजे पनि छन्। यहाँ ती सबैको समूह चाहिँ छ, अनौठो छ यहाँ। र अरू सङ्घ संस्थामा त्यस्तो हुँदैन, उमेरको हदबन्दी पनि हुन्छ। त्यसैले त्यहाँ त्यस्तै किसिमका कुराहरू आउँछन्, छलफल हुन्छ। तर यहाँ हाम्रो चाहिँ तलदेखि माथिसम्मको चाहिँ एउटा समूह चाहिँ छ। र अब यसलाई चाहिँ परिमार्जन गर्ने क्रममा जुनियर युवा रेड क्रस भन्ने छँदैछ, युवा रेड क्रस भोलिन्टियर भन्ने ग्रुप छँदैछ। तर पनि केही चाहिँ परिमार्जन गर्नु पर्ला। यसको लागि त फेरि जिल्ला शाखाले जिल्ला सभाबाट यसलाई निर्णय गरेर केन्द्रीय कार्य समितिमा
विधान संशोधनको लागि पठाउनु पर्ने अवस्था हुन्छ र बल्ल मात्रै चाहिँ यी कुराहरू सम्भावना चाहिँ छ। अब यो चाहिँ हाम्रा उपशाखाका सभापतिहरूलाई बेला बेलामा चाहिँ बोलाएर बैठक गर्ने भन्ने कुरा पनि समसामयिक कुरा नै हो र हामीले 2 पटक त हामीले चाहिँ बोलाएका पनि छौँ। सायद अल्ताजी चाहिँ त्यति बेला उपस्थित हुनुभयो भएर थाहा छैन मलाई। सङ्गठन चाहिँ समिति छ, त्यो सङ्गठन समितिमा सबै उपशाखाका सभापतिहरू त्यसका सदस्यहरू हुनुहुन्छ र यसरी चाहिँ हामीले त्यो चाहिँ विकासको निम्ति सङ्गठन विकासको निम्ति उपशाखाहरूको विकासको निम्ति बैठक गर्ने प्रचलन पनि यथावत चाहिँ रहिआएको चाहिँ छ र अब चाहिँ यहाँ आयो हरेक पालिकामा चाहिँ उपशाखाहरू भएमा अति उत्तम हुन्थ्यो भन्ने कुरा सान्दर्भिक कुरा चाहिँ हो। हाम्रो रूपन्देही जिल्ला शाखामा लगभग सबै पालिकाहरूमा यो चाहिँ उपशाखाहरू चाहिँ छन्, मात्र चाहिँ 3टा कि 4वटा चाहिँ पालिकामा मात्र चाहिँ गठन गर्न बाँकी छ। त्यो हामीले यही स्वर्ण महोत्सवको अवसरमा हामीले त्यो पुरा चाहिँ गर्ने कुरा हामीले यहाँलाई जानकारी गराउन चाहन्छौँ। अब ब्लडको कुरा आयो। वास्तवमा रूपन्देही जिल्लाले ब्लडको काममा असाध्यै ठुलो काम गरेको चाहिँ छ। यहाँका चाहिँ संस्थाहरूले असाध्यै ठुलो काम गरिरहेको चाहिँ छ अन्यत्रको तुलनामा र बुटोलमा त कुनै गाह्रो नै छैन यसको लागि। तर सिद्धार्थनगरको मेडिकल कलेजमा पनि हाम्रो चाहिँ युनिट चाहिँ त्यहाँ छ र त्यो युनिटमा रक्तदान गर्ने संस्थाहरू पनि यही सेरोफेरोका चाहिँ सबै सङ्गठनहरू चाहिँ हुनुहुन्छ। बेलैया उपशाखा र शाखाका सभापति एवं जिल्ला कार्य समितिका सदस्य सुशील गुरुङजीले ठुलो प्रयास गर्नुभयो। यहाँ एउटा भव्य चाहिँ कार्यक्रम चाहिँ सम्पन्न भयो। त्यस कारणले जिल्ला कार्य समितिको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो कार्यक्रममा उपशाखाहरूबाट पनि प्रतिनिधित्व गर्नुहुँदै सहभागी जनाइदिनु भयो, त्यसलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र आजको कार्यक्रममा माननीय प्रमोद यादवजीको पनि उपस्थिति रह्यो। उहाँ स्वयं उपस्थित भइदिएर प्रमुख अतिथिको रूपबाट विभिन्न कुराहरू व्यक्त गर्नुभयो, विभिन्न सुझावहरू प्रस्तुत गर्नुभयो। त्यसको चाहिँ कार्यान्वयनतर्फ हामी चाहिँ लाग्ने नै छौँ र धेरै कुरा नगरिकन अन्तमा भन्दा पनि मैले भन्नुपर्ने कुराहरू सबै हाम्रा चाहिँ केन्द्रीय सदस्य सुदर्शन प्रसाद नेपालजीले सबै छर्लङ्गै पारिसक्नु भएको छ। त्यसले मलाई सजिलो पनि पारिदिनु भयो। उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। तसर्थ अब धेरै लेट नगरिकन यहाँ सबैको उपस्थितिको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै र यो कार्यक्रम सञ्चालकज्यूहरूलाई पनि म धन्यवाद ज्ञापन गर्दै म आफ्नो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय रेड क्रस।